मैले नयाँ पुरानो भनेर केही पनि दिमागमा राखिनँ है अहिले। केही पर्दैन सर, एकदम परीक्षामा आउने खालको परीक्षा केन्द्रित भएर टक्क गरिदिनु पर्यो सर। परीक्षा केन्द्रित त यो एमडीले भन्नुपर्छ। अहिलेसम्म चाहिँ नि सारा कुनै पनि प्रश्नहरू तलमाथि नहुने कारण चाहिँ कहाँ अब एमडीले आए सिकाएर हुन्छ। 15 वर्षको अनुभव भइसक्यो यहाँ। पर्दैन तर देश साथीहरू सहभागितालाई एकदम खतरा होस्। हस् म यति भने सर, म अरू केही भने हजुरले गरिदिनु ल। ल ल ल ल अब भाइ बहिनीहरू अब सुनौँ अलिकति। म ठ्याक्कै अहिले म यो अब दोस्रो खण्ड चौथो पेपरको दोस्रो खण्डमा चाहिँ नि छिर्नुभन्दा पहिला केही विषयहरू मैले अहिले 10-15 मिनट चाहिँ केही समय लिन्छु भाइ बहिनीहरूलाई। कहिलेकाहीँ के हुन्छ भने 10वटा प्रश्नमध्ये 7वटा प्रश्न 8वटा प्रश्न चाहिँ एकदम कमन टाइपको क्वेसन सोधिदिन्छ। वाट क्वेसन सोधिदिन्छ अथवा चाहिँ नि भनौँ न अब अर्थ उद्देश्य आवश्यकता सोध्ला, विशेषता सोध्ला, समस्या सोध्ला, सुझाव सोध्ला, विवेचना गर्नुहोस् भन्ने सोध्ला हैन, अथवा अन्तर्सम्बन्ध लेख्नुहोस् भन्ने सोध्ला, टिप्पणी गर्नुहोस् भन्ने सोध्ला, समीक्षा गर्नुहोस् भन्ने सोध्ला। त्यस्तै त्यस्तै ढङ्गका चाहिँ नि मानौँ 7वटा 8वटा क्वेसन सोधिदिन्छ। कहिलेकाहीँ असाध्यै सहिलो आउँदाखेरि चाहिँ नि 10वटै क्वेसन पनि सिम्पल त्यस्तै त्यस्तै ढाँचाका क्वेसनहरू सोध्देला, लेख्न सकिएला। विगतमा अलिकति जुन क्वेसन यो भनौँ न 5-6 पटक कतिपटक चाहिँ जाँच भयो। यो नयाँ कोर्स आएपछि रोकिएका जाँचहरू पनि सँगसँगै भए। अब एकदम छिटो छिटो चाहिँ नि तिनी जाँचहरू सम्पन्न भएर चाहिँ नि भनौँ न अब सिफारिसहरू पनि भए। अब अहिले बल्ल चाहिँ मलाई लाग्छ अब यो नियमित प्रक्रियाको चाहिँ नि जाँच अब हुँदैछ भनेपछि बिचबिचमा चाहिँ नि हडल हुँदै अथवा डिस्टर्ब हुँदै अथवा रोकिँदै होइन, कहिले अदालती प्रक्रिया, कहिले चाहिँ नि के प्रक्रिया, कहिले चाहिँ नि अब कोभिडको कारण विभिन्न कारणले गर्दाखेरि चाहिँ नि समयमा जाँच हुन नसकेर चाहिँ नि भए। अब जेसुकै भए पनि ती भएका जाँचमा आएका प्रश्नको यसो मैले चाहिँ नि त्यो हेर्दाखेरि प्याटर्न हेर्दाखेरि 1-2वटा क्वेसन चाहिँ नि चौथो पेपरमा 1-2वटा क्वेसन अलिकति सबैले त्यो क्वेसनले गर्दाखेरि फेल भइन्छ कि क्या हो है, यो क्वेसन चाहिँ अलिक त्यति राम्रो भएन। त्यत्रो मेहनत गरेर चाहिँ नि फर्स्ट पेपर तयारी गरे अथवा उसले चाहिँ नि भनौँ अब 60-65 नम्बर चाहिँ फर्स्ट पेपरमा ल्याएछ। कसैको चाहिँ नि अब 42-45 नम्बर होला, त्यो आफ्नो ठाउँमा छ है। अब सेकेन्ड पेपर पनि ठिकै गरेछ, त्यस्तो टेक्निकल अथवा त्यस्तो झुक्काउने खालको क्वेसन केही पनि थिएन। अनि अब तेस्रो पेपर पनि त्यो अब राम्रो तरिकाले गरेछ। तर चौथो पेपरमा चाहिँ नि एउटा क्वेसन अथवा 2वटा क्वेसन चाहिँ नि कतै न कतै अलिकति गाह्रो होइन, तर पनि अब कहिले आफूले नसुनेको अथवा त्यो सुन्या विषयलाई पनि चाहिँ अर्कै ढङ्गले सोधेको हो, त्यस्ता त्यस्ता क्वेसनहरू चाहिँ सोधेका कारणले गर्दाखेरि धेरै साथीहरूको विगतमा केस के देखियो भन्दाखेरि चाहिँ नि यो चौथो पेपरले नै डुबायो कि क्या हो है, चौथो पेपर पासै गर्न नसकेर चाहिँ नि यो लोकसेवै पास गर्न सकिँदैन कि क्या हो भन्ने खालका चाहिँ नि गुनासाहरू धेरै आए। भरै फेरि त्यति हुँदाहुँदै पनि के भयो त भन्दाखेरि चाहिँ तिनै साथीहरूमध्ये त्यही ग्रुपमध्येबाट चाहिँ नि अब भनौँ न अब मेरिटमा मार्क्स अलिक कम ल्याएर चाहिँ सिफारिस भयो अथवा के भयो त्यो आफ्नो ठाउँमा छ। तिनै साथीहरू नै फेरि सिफारिस भएर गए। अब भनौँ कोही एउटा क्वेसन पनि छोडेकै साथीहरू पनि चाहिँ नि गएछन्, त्यो एभरेजमा मार्क्स आउने कुरा भइहाल्यो। फर्स्ट पेपरमा अलि राम्रो गरेकोलाई चाहिँ नि भनौँ न अब फोर्थ पेपरको एउटा क्वेसन छोडेर पनि उसले चाहिँ सिफारिस राम्रै मेरिटमा चाहिँ सिफारिस भएको केस पनि छ। तर कहिलेकाहीँ के समस्या हुन्छ भन्दाखेरि चाहिँ 40 नआइदिने, एउटा क्वेसन छोड्दा अथवा अरू 1-2वटा क्वेसन चाहिँ त्यति भनौँ न त्यस्तै टेक्निकल क्वेसनहरू चाहिँ नि आइदिने, तर चाहिँ नि अब 40 नम्बरै नआउने हुँदाखेरि त फर्स्ट पेपर जति राम्रो गरे पनि अथवा भनौँ न अब सेकेन्ड र थर्ड पेपरमा चाहिँ 60 नम्बर ल्याउने अवस्था भए पनि 40 नम्बर आइदिएन भने त ब्यालेन्समा गएन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो समस्या पनि हुनसक्छ। भनेपछि अलिकति अहिलेको चाहिँ नि भनौँ न अहिलेसम्म आएका क्वेसनहरूको प्याटर्न हेर्दा अलि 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 झुक्किने खालको यही सेकेन्ड पेपरमा हो नि त। मान्छेले अब लेखा जान्दै जानिँदैन, लेखाबाट चाहिँ नि अलिकति राम्रो गर्न सकियो भने चौथो पेपर त गर्न सकिन्छ भन्ने खालको पनि भाइ बहिनीहरूको चाहिँ नि आउँछ। कतिपय नन कमर्सको साथीहरूलाई भाइ बहिनीहरूलाई होइन, लेखाको टपिक जुन चौथो पेपरको चाहिँ तेस्रो खण्ड छ अथवा चौथो खण्ड छ, लेखा परीक्षा नै किन नहोस्
तिनी त अलिकति अब अलि गाह्रो लाग्ने विषय छँदैछ। तर यो दोस्रो खण्डबाट पनि बेला बेलामा चाहिँ क्वेसनहरू अलि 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 जटिल खालका क्वेसनहरू चाहिँ सोधेको मैले पाउँछु। जस्तो अहिले मैले यहाँ क्वेसनको चाहिँ प्याटर्नमा जानुभन्दा पहिला मानौँ अब त्यसले एकपटक चाहिँ के क्वेसन सोध्यो भन्दाखेरि चाहिँ यो सेकेन्ड पेपर सेकेन्ड खण्डबाटै अब एउटा जस्तो यो फिस्कल फेडरलिजममा भर्टिकल इम्ब्यालेन्स र होरिजन्टल इम्ब्यालेन्स भनेर फिस्कल फेडरलिजमबाट यो क्वेसन सोध्थ्यो है। अहिले नेपालीमा भन्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ नि ऊर्ध्व असमानता र ऊर्ध्व असमानता र क्षितिजीय असमानता भनेर सोध्यो है। ऊर्ध्व असमानता र क्षितिजीय असमानता भनेर सोध्यो। अब त्यहाँ हामीले फिस्कल फेडरलिजम पढाउँदाखेरि त्यो अन्तर सरकारी वित्त व्यवस्थापनमा चाहिँ नि राजस्व बाँडफाँड होइन, अन्तर सरकारी वित्त हस्तान्तरणका कुराहरू, विभिन्न अनुदानहरू चाहिँ नि सङ्घबाट प्रदेशमा जाने, प्रदेशबाट स्थानीय तहमा जाने, सङ्घबाट स्थानीय तहमा जाने, यी सबै कुराहरू चाहिँ नि त्यति बेला क्लास गर्दाखेरि पनि भनिएका थिए, नोटमा पनि लेखाइएका थिए। तर एउटा क्वेसन सोद्धाखेरि चाहिँ एउटा शब्द टर्मिनोलोजीले गर्दाखेरि चाहिँ नि त्यो पुरा जानेका 2 पेज नोट लेखेका विषयहरू पनि चाहिँ कतिपय साथीहरूले चाहिँ नलेखिकन आउनुभयो। समस्या के पर्यो भन्दाखेरि त्यो टर्मिनोलोजीसँग चाहिँ फेमिलियर नभएको कारणले गर्दाखेरि चाहिँ नि होइन, यसो अनुमान गर्न सक्नेले यो चाहिँ यो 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 च्याप्टरबाट यो क्वेसन हो भन्नेले चाहिँ नि त्यो नोटभरि चाहिँ नि त्यसको उत्तर थियो, त्यो खालको चाहिँ लेखेर आएको पाइयो। तर अब यो शब्दमा खेलेर चाहिँ के हो यो भन्ने मान्छेले चाहिँ त्यो क्वेसनै चाहिँ नि 10 नम्बरको क्वेसन चाहिँ छोडेर आए, जसले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यति बेला अरू विषय चाहिँ असाध्यै राम्रो गर्दा गर्दै पनि चाहिँ नि साथीहरूको चाहिँ नि त्यो भनौँ न एक्जाम चाहिँ बिग्रियो, अथवा कतिपयको चाहिँ नि यो छोड्दै पनि अब सिफारिस पनि भएको छन्। कतिपय चाहिँ एउटा होइन 10 नम्बर जस्तो अहिले अस्तिकै सिफारिस हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 0 यति नम्बरको पनि डिफ्रेन्सहरू पनि छ। त एउटा 10 नम्बरको क्वेसन छोड्नु भनेको त राम्रो लेख्ने मान्छेले त 5-6 नम्बर चाहिँ नि उसले चाहिँ नि त्यसैबाट चाहिँ उसले लिड गर्ने सिचुएसन हुन्छ। त्यस कारणले भने एउटा यो यस्तो खालको चाहिँ क्वेसन चाहिँ त्यहाँ सोध्यो। सिमिलरली अर्को फेरि अर्को पटक चाहिँ मोनिटरी पोलिसीमा है, मौद्रिक नीतिमा चाहिँ के सोध्यो भन्दाखेरि चाहिँ नि अब होइन, मौद्रिक नीतिमा अब हामीले इक्विपमेन्ट्स भनेर चाहिँ हामीले इक्विपमेन्ट्स अफ मोनिटरी पोलिसी भनेर चाहिँ त्यहाँ अब प्रशस्त चाहिँ हामीले होइन डाइरेक्ट इक्विपमेन्ट्स इन्स्ट्रुमेन्ट र अनि इन्डाइरेक्ट इन्स्ट्रुमेन्ट भनेर चाहिँ नि पेजभरि लेखाएकै हुन्छ, त्यहाँ अब नोटमा छ सबै। तर त्यसभित्र गएर एउटा हामीले ओपन मार्केट अपरेसन भनेर चाहिँ खुला बजार कारोबार चाहिँ मौद्रिक नीतिको चाहिँ नि एउटा उपकरण हो भनेर चाहिँ हामीले त्यो पनि हामी चाहिँ क्लासमा सबै गराइरहेको हुन्छ। त्यसैभित्र गएर एउटा अलिक भित्र गएर चाहिँ एउटा क्वेसन के सोध्थ्यो भन्दाखेरि चाहिँ नि क्वान्टिटेटिभ इजिङ भनेको के हो भनेर सोध्थ्यो है। क्वान्टिटेटिभ इजिङ भनेको के हो भनेर सोध्थ्यो। अब यसैभित्र मौद्रिक नीतिका उपकरणभित्र चाहिँ नि सानो एउटा सब टपिकमा गएर चाहिँ नि के यो क्वान्टिटेटिभ इजिङले चाहिँ नि ओपन मार्केट अपरेसनसँग चाहिँ यो उस्तै कस्तो एउटै ढङ्गले चाहिँ कार्य गर्छ भन्ने त्यस्तै लाइनमा चाहिँ एउटा क्वेसन सोध्यो। भनेपछि अब यो के भयो त भन्दाखेरि चाहिँ यही सेकेन्ड खण्डबाट पनि यस्तो टेक्निकल क्वेसन चाहिँ यहाँ सोध्थ्यो। अब हामीले बजेट पढ्दा है, बजेट पढ्दाखेरि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ बजेटका प्रोसेसहरू, बजेट निर्माणका चरणहरू भनेर चाहिँ सबै साथीहरूले भाइ बहिनीहरूले खर्दादेखि सुब्बासम्म चाहिँ तयारी गर्ने साथीहरूले चाहिँ नि होइन पहिलो स्टेपमा यहाँदेखि यहाँ चरणबद्ध रूपमा चाहिँ यसरी गर्ने भनेर चाहिँ हामी तयारी गरेर हुन्छौँ। तर लोकसेवाले सोध्ने बेला के सोध्यो भन्दाखेरि चाहिँ नि बजेट निर्माणका चरण त लेख, तर के को आधारमा लेख भन्दाखेरि चाहिँ नि यसलाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले के व्यवस्था गरेको छ त्यसमा भएको व्यवस्था अनुसार चाहिँ नि लेख भनेर चाहिँ प्रश्न सोध्थ्यो। भनेपछि हामीलाई बजेट निर्माणका चरण त थाहा छ सबै, तर अब अलिकति भित्र केमा छिर्नु पर्यो त भन्दाखेरि चाहिँ नि हामीले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले के भने रहेछ र नियमावलीले के भने रहेछ भनेर पनि त्यहाँ सोध्थ्यो। भनेपछि अलिकति यो चरण र अनि चाहिँ नि आखिर चरण त 3 चरण हुन्, त्यही ऐन नियमबाटै बनाएर ल्याएका चाहिँ चरण हुन्।
इभन त्यति बेला भनौँ न त्यो अब कुनै पनि कहीँ बजारका चाहिँ कहीँ किताबहरूमा पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा होइन बजेट निर्माणका चरण यो छ भनेर चाहिँ कहीँ पनि लेखाएको थिएन बजारका गाइडहरू भनौँ अथवा किताबहरूले। अब एक दुईवटा किताब अब फेरि मैले अब आफ्नै किताबको चाहिँ नि यो चाहिँ नि विज्ञापन गरेँ भन्ने नठान्नु, मेरो पनि त्यो फोर्थ पेपरमा चाहिँ को किताबमा थिएन। मेरो कहीँ कतै एउटा अर्को कुनै अर्को चाहिँ नि उपसचिव सहसचिवको चाहिँ किताबमा चाहिँ मैले राखेको थिएँ। लगभग त्यसबाट चाहिँ दुई तिनवटा क्वेसन चाहिँ नि पर्ने गरी चाहिँ अथवा पढ्यो भने त्यो एउटा कन्सिक्वेन्सले पढे हो। त्यो मैले चाहिँ नि अब मैले अहिले यहाँ चाहिँ त्यो किताबमा चाहिँ नि मेरो किताबमा चाहिँ नि क्वेसन त्यसबाट हाल्यो भनेर चाहिँ म विज्ञापन गर्ने पक्षमा छैन। यहाँ त अहिले त कस्तो छ भन्दाखेरि बजार सबै अब त्यो चाहिँ नि लोकसेवाबाट चाहिँ निस्किँदा बित्तिकै फलाना किताबबाट चाहिँ यति आयो ऊ आयो यो आयो भनेर चाहिँ नि सबै फेसबुकमा चाहिँ फोटो खिचेर हाल्ने चलन पनि छ। त्यो किताब भनेकै त्यही फस्नलाई त लेख्या हो नि। त्यो लोकसेवाको क्वेसनहरू नपर्ने भए त्यो किताब किन लेखिन्थ्यो। तर पनि मैले भनेको त्यो बजेट निर्माणका चरणहरू सबै किताबमा पाइन्छ। तर त्यो बजेट निर्माणका चरण चाहिँ नि यो के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन अनुसार अथवा नियमावली अनुसार चाहिँ बजेट निर्माणका चरण के हो लेख भनेर चाहिँ नि भने त्यो खालको चाहिँ उत्तर लेख्ने गरी चाहिँ नि त्यहाँ धेरै जसो किताबमा पाइएन। भनेपछि अलिक भित्र जानुपर्ने भयो। अब अस्ति एउटा चाहिँ नि क्वेसन के सोध्यो भन्दाखेरि चाहिँ आइक्यानको सन्दर्भमा चाहिँ नि त्यहाँ परिषदको सम्बन्धी व्यवस्था। अब हामीले लेखामान बोर्ड कसरी गठन हुन्छ यसका काम कर्तव्य अधिकार भनेर चाहिँ त्यही आइक्यान सित सम्बन्धित चाहिँ नि ऐनमा चार्टर्ड एकाउन्टेन्ट ऐनको 2053को अनुसार चाहिँ हामीले त्यहाँ तयारी सयारी पनि गऱ्यौँ। लेखापरीक्षण मानका कामको लेखापरीक्षण मान बोर्डका काम कर्तव्य अधिकार पनि तयारी गरियो। तर सोध्ने बेला अलिकति माथि गएर चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ परिषदको सिफारिसमा हुने कुरा भनेर चाहिँ त्यहाँ परिषदको व्यवस्था पनि सोध्यो। भनेपछि अब मैले भन्न खोजेको कुरा अब जस्तो रिसोर्स पर्सनहरूले भाइ बहिनीहरूलाई भन्दाखेरि मैले के पनि सुन्छु भन्दाखेरि चाहिँ नि एकदम लाइटली पढ्ने सामान्य पढ्ने धेरै भित्र जान आवश्यक छैन। यो भाइ बहिनीहरूलाई अब यो धेरै डिस्करेज गर्ने गरी चाहिँ नि अहिले यो भनौँ न यो एक डेढ महिनाको समयमा चाहिँ धेरै भित्र जाउँ भन्नलाई नचाहँदै पनि अब क्वेसन आउने प्याटर्न हेर्दाखेरि है क्वेसन आउने प्याटर्न हेर्दाखेरि एक दुईवटा क्वेसन चाहिँ नि त्यस्तै भित्रका क्वेसनहरू चाहिँ सोधिदिने भएको हुँदाखेरि अब मैले चाहिँ नि त्यसै सतै अध्ययन गर्नुहोस् भाइ बहिनीहरूले भनेर चाहिँ म चाहिँ भन्ने पक्षमा चाहिँ छैन। ठिक छ सबैलाई कमन खालको क्वेसन आयो। यस्तै खालका चाहिँ नि भनौँ न बेला बेलामा चाहिँ झुकाउने खालका क्वेसनहरू आएनन्। टर्मिनोलोजी कहिलेकाहीँ सुन्दै नसुनेको चाहिँ टर्मिनोलोजी आइदिएला। अब जस्तो भनौँ न अब हामीले अब एउटा बिएटीमा चाहिँ के क्वेसन सोध्यो भन्दाखेरि चाहिँ नि होइन ट्याक्स रिटर्न्सका टाइप्सहरू भनेर सोध्यो है। ट्याक्स रिटर्न्सका टाइप होइन अब हामीले चाहिँ नि डेबिट रिटर्न होइन अथवा क्रेडिट रिटर्न र चाहिँ जिरो रिटर्न। अब हामीले यी कुराहरू नजानेसम्म होइन कर विवरण भनेको के हो भनेर चाहिँ राम्रोसँग नपढेसम्म है कर विवरण भनेको के हो कर विवरणका चाहिँ प्रकार कति छन् भनेर चाहिँ हामीले थाहा नभएसम्म कर विवरण चाहिँ एउटा डेबिट विवरण हुन्छ एउटा क्रेडिट विवरण हुन्छ एउटा चाहिँ जिरो विवरण हुन्छ भन्ने थाहा नभएसम्म त्यसले 10 नम्बर क्वेसन त महकरबाट चाहिँ त्यही क्वेसन हालिदिइसक्यो। कति भित्रबाट हाल्यो यो क्वेसन होइन। कर महकरमा कर विवरण भन्नाले के बुझ्नुहुन्छ यसका प्रकार के हुन् भन्ने कुरा त हामीले त्यहाँ त अध्ययन त गर्नु पर्यो नि त। त्यस्तै अब यो महकरबाटै पढ्दाखेरि चाहिँ यस्ता क्वेसनहरू चाहिँ हामीले चाहिँ नि 10औं क्वेसन 20औं क्वेसनहरू चाहिँ बनाउन सक्ने स्थिति चाहिँ हाम्रो त्यहाँ रहन्छ है। त्यस्तै आयकरमा त्यस्तै किसिमको कुराहरू आउला है। अब भनौँ न अब यही महकरमा मैले अहिले एउटा चाहिँ नि त्यहाँ क्वेसन बनाएको छु भाइ बहिनीहरूलाई है। अब त्यो भाइ बहिनीहरूले यसरी चाहिँ यो हेर्नु पर्यो। जस्तो महकर जस्तो ट्याक्समा क्यास्केडिङ इफेक्ट भन्नाले के बुझ्नुहुन्छ अथवा सेल्फ पोलिसिङ भनेको के हो सेल्फ पोलिसिङ भन्नाले के बुझ्नुहुन्छ। महकरले चाहिँ नि यो क्यास्केडिङ इफेक्टलाई र सेल्फ पोलिसिङलाई चाहिँ कसरी रेगुलेट गर्छ ल यसको बारेमा चाहिँ लेख्नुहोस् भनेर क्वेसन सोध्यो। भनेपछि अब भित्रबाट यस्ता क्वेसनहरू सोध्ने भयो। अब इन्कम ट्याक्समा जाँदाखेरि चाहिँ नि होइन ग्लोबल प्रिन्सिपल र चाहिँ सेड्युलर प्रिन्सिपल भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन सोध्ला। विश्वव्यापी आयकरमा विश्वव्यापी सिद्धान्त र स्रोतगत सिद्धान्त भन्नाले के बुझ्नुहुन्छ लेख्नुहोस् र नेपालले कस्तो कुन सिद्धान्त अवलम्बन गरेको छ लेख्नुहोस् भनेर चाहिँ यदि प्रश्न सोध्यो भने अनि भित्र गएन भनेर चाहिँ अनि पार लाग्यो त भाइ बहिनी हो। यत्रो मेहनत गरेर 100 नम्बरको चाहिँ नि फर्स्ट पेपर तयारी गरेर
होइन, अर्को 100 नम्बरको चाहिँ सेकेन्ड पेपर तयारी गरेर, अर्को 100 नम्बरको थर्ड पेपर तयारी गरेर, फोर्थ पेपरको पनि यत्रो चाहिँ सारा युद्ध चाहिँ नि भनौँ न युद्ध मैदानमा चाहिँ होमिएर अरू सबै राम्रो गरेर चाहिँ एउटा क्वेसन चाहिँ नि सुन्दै नसुनेको क्वेसन चाहिँ नि हामीले होइन 10 नम्बरको क्वेसन चाहिँ नि यसलाई मिस गर्नु पर्यो भने चाहिँ नि त्यहाँभन्दा चाहिँ अनि के हुन्छ जहाँ दिएको भोलिपल्टदेखि यही क्वेसनको वरिपरि आँखा घुमेको घुमै घुमेको घुमै घुमेको घुमै घुमेको घुमै अनि यो क्वेसनले मलाई डुबायो कि क्या भनेर चाहिँ तनाव लिने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बरु आजका दिनदेखि हामी के गरौँ भन्दाखेरि चाहिँ नि यस्ता कतिपय टेक्निकल वर्ड्सहरू टर्मिनोलोजिजहरू जुन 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 टर्मिनोलोजीसँग चाहिँ हामी चाहिँ त्यति फेमिलियर छैनौँ हो त्यस्ता शब्दहरू पनि हामीले भित्रभित्र गएर चाहिँ अलिकति अध्ययन गर्नु चाहिँ पर्ने हुन्छ। नर्मल क्वेसन सोध्यो ठिक छ, त्यो जानेर केही पनि बिग्रेन। अब अलिकति त्यस्ता खालका चाहिँ प्रश्नहरू सोधिदियो अनि जसले त्यो प्रश्नको उत्तर चाहिँ ट्याकल गर्न सक्यो त्यसले चाहिँ लेख्न सक्यो है। अब त्यसले चाहिँ नि त्यो अब अरू त्यो भनेर चाहिँ फेरि अरू पेपरमा चाहिँ पासै भएन भने चाहिँ नि अब त्यसले जागिर खान्छ मैले भन्न खोजेँ होइन। अलिकति यो अन्तिममा निर्णायक क्वेसन भनेको चाहिँ यस्तो खालको क्वेसन चाहिँ हुन्छ जुन क्वेसन चौथो पेपरमा भाइ बहिनीहरूलाई प्रायः जसो सेकेन्ड खण्डबाट पनि यसरी चाहिँ नि भनौँ न रन्थनाउने हाल्ने चाहिँ क्वेसनहरू चाहिँ सेकेन्ड खण्डबाट पनि रासो खण्डबाट पनि बारम्बार सोधिरहेकै छ। अब त्यसपछि तेस्रो खण्डमा चाहिँ नि गएर भनौँ न लेखाको खण्डमा त त्यस्तो टेक्निकल शब्दहरू कति छन् त्यसमा त अब भाइ बहिनीहरू नन कमर्सको भाइ बहिनीहरू इभन कमर्सकोलाई पनि यहाँ चाहिँ मैले भनौँ न अब त्यो अब नारी छामिसकेको छु धेरै पटक कमर्सकै भनेर पनि भएन त्यो चाहिँ धेरै चाहिँ आफ्नै विषयमा आफ्नै सब्जेक्टमा चाहिँ जाँच बिगारेर बाहिर निस्केको त्यो केस चाहिँ मैले देखिराखेको छु। भनेपछि अब हामीले अबको तयारी गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यी सबै विषयलाई मध्यनजर राखेर हामी तयारी गर्छौँ। र मैले भाइ बहिनीहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भन्दाखेरि अब यहाँ मेरो भएका क्लासहरू फेरि यहाँ पनि पढ्ने फेरि अर्को दिन पढाउँदा भनेर नोटमा मात्रै राखेर चाहिँ नि बस्ने तयारी गर्ने चाहिँ अब हामी कहाँ समय छैन। ठाउँको ठाउँ भन्ने हुन्छ नि हो यो कम्तीमा फोर्थ पेपरको मैले जे चाहिँ क्लास गर्छु त्यो विषय चाहिँ नि भाइ बहिनीहरूले ठाउँको ठाउँ अब हामी प्रश्न उत्तरको मोडेलमा जान्छौँ है। तत्कालै ती विषयहरूको चाहिँ नि उत्तरहरू चाहिँ हामी यसलाई यहीँ सल्भ गर्दै जाने र कपीमा अहिले अब जस्तो फोर्थ पेपरको लागि है कपीमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नि एउटा छुट्टै कपी बनाऊ भर्खरै नोट गर्दै जाउँ भर्खरै चाहिँ नि ती विषयहरू चाहिँ टिप्दै जाउँ। जो मान्छेले लेख्न अल्छी गर्यो अहिले यहाँ भाइ बहिनीहरू कतिपय चाहिँ सिरानीमा आनन्दले चाहिँ टाउको राखेर चाहिँ सुन्या मात्रै होला त्यस्तो भाइ बहिनीहरूले चाहिँ लोकसेवाको अलिकति त्यति सपना नदेखे पनि हुन्छ। अहिले पोलिटिक कसेर मैले यहाँ जे बोलिराखेको छु बोलेका कुराहरू पनि मैले जे मेरो मुखबाट चाहिँ आउँछ त्यही ढङ्गले चाहिँ भाइ बहिनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ कापीमा टिपोट गर्दै जाउँ है। म अब लामा कुराहरू हुन सक्छन् त्यसलाई सर्ट ह्यान्डमा लेख्ने चाहिँ बानी बसालौँ। प्रश्नको उत्तर चाहिँ नि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रश्नको उत्तर चाहिँ नि लेख्ने चाहिँ अभ्यास गर्नु पर्यो अबका दिनमा। अब कन्सेप्ट मात्रै जान्ने कुरा होइन हरेक टपिकको चाहिँ मिनिङ जान्ने कन्सेप्ट जान्ने र त्यसबाट आउने सम्भावित क्वेसनहरूको चाहिँ नि उत्तर चाहिँ बनाउने गरी चाहिँ हामी लाग्ने हो। अब यसको लागि जस्तो भनौँ न अहिले मैले मानौँ अब आर्थिक कार्यप्रणालीको चाहिँ नि अब हाम्रो यो पहिलो खण्ड चाहिँ नि हाम्रो राष्ट्रको पहिलो खण्ड चाहिँ के छ भन्दाखेरि होइन आर्थिक कार्यप्रणाली छ। अब यसबाट मैले मानौँ अब हरेक टपिकमा भाइ बहिनीहरूले के दिमागमा राख्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई यो टपिकबाट यो यतिसम्मका चाहिँ यति क्वेसनहरू चाहिँ आउन सक्छन् र मैले यी प्रश्नहरूलाई मैले यो ढङ्गले चाहिँ ट्याकल गर्छु यसरी लेख्छु भन्ने कुराको चाहिँ एउटा पिक्चर दिमागमा जब कुनै पनि टपिकबाट आउन सक्ने सम्भावित क्वेसनको चाहिँ पिक्चर बनाइदैन एउटा फ्रेम बनाइदैन तस्बिर एउटा दिमागमा चाहिँ आउँदैन तब चाहिँ नि त्यो भोलि जाँचमा गएर चाहिँ नि लेख्न बसेपछि कहाँबाट सुरु गर्ने हो बिचमा कति लेख्ने हो कहाँ गएर अन्त्य गर्ने हो त्यो लेख्ने अभ्यास पनि छैन त्यो फ्रेममा बस्दैन भाइ बहिनीहरू। त्यस कारणले अब हरेक टपिकको चाहिँ के हुनु पर्यो भन्दाखेरि 8-10वटा सम्भावित प्रश्नको चाहिँ नि तस्बिर भाइ बहिनीहरूको दिमागमा चाहिँ नि बस्नु पर्यो। पहिलो कुरो पिक्चर
एउटा चाहिँ दिमागमा चाहिँ यो मैले यो जस्तो आर्थिक कार्यप्रणाली भन्दा बित्तिकै यसबाट आउन सक्ने सम्भावित क्वेसन के हुन सक्छन् भनेर अहिले मैले भर्खरै एकछिन भाइ बहिनीहरूलाई होइन यो आर्थिक कार्यप्रणाली मैले सुरु गर्छु भनेपछि मैले यति क्वेसनहरू चाहिँ भर्खरै बसेर अलिकति यहाँ मैले अब बनाएँ। जस्तो सामान्य क्वेसन आउन सक्यो कहिलेकाहीँ, आर्थिक कार्यप्रणालीको अर्थ स्पष्ट पार्दै यसका उद्देश्य लेख्नुहोस् अथवा यसको आवश्यकतामाथि प्रकाश पार्नुहोस् अथवा यसको महत्त्व दर्शाउनुहोस्, यस्तै हुनसक्छ। आर्थिक कार्यप्रणालीको अर्थ स्पष्ट गर्दै यसका उद्देश्य र आवश्यकतामाथि प्रकाश पार्नुहोस्, त्यसो पनि क्वेसन आउन सक्ला। सामान्य क्वेसन, यो त एउटा खर्दा सुब्बालाई पनि आउने टाइपको क्वेसन भइहाल्यो है। तर अब हामी विषय यो भनौँ न एउटा एउटा प्रश्नबाट यसरी छिर्दै जाँदा अब हामी चाहिँ अलि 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 जटिल हुँदै हुँदै जान्छौँ। अब आर्थिक कार्यप्रणालीको क्षेत्र कार्यक्षेत्र उल्लेख गर्दै सार्वजनिक व्यवस्थापनमा यसको महत्त्व लेख्नुहोस्, यसको स्कोप के हो, फाइनेन्सियल प्रोसिड्युर सिस्टमको स्कोप के हो, यसको जुरिस्डिक्सन के हो, यसले कहाँ कहाँ हात फैलाएको छ, कहाँ कहाँ यसको चाहिँ भनौँ न यसले चाहिँ के कहाँ कहाँ चाहिँ नि यसको चाहिँ नि कुन कुन क्षेत्र चाहिँ नि यसले चाहिँ ओगटेको छ भन्ने हिसाबले अर्को क्वेसन आउन सक्ने भयो। राइट द जुरिस्डिक्सन अथवा स्कोप अफ फाइनेन्सियल एडमिनिस्ट्रेसन, यो फाइनेन्सियल प्रोसिड्युर र यसको सिस्टम र यसले चाहिँ नि पब्लिक म्यानेजमेन्टमा चाहिँ यसले चाहिँ कसरी योगदान गर्छ। आर्थिक कार्यप्रणालीले सार्वजनिक व्यवस्थापनमा यसको महत्त्व लेख्नुहोस् भनेर पनि क्वेसन आउन सक्यो, अथवा आर्थिक कार्यप्रणालीले सार्वजनिक व्यवस्थापनमा कसरी योगदान गर्छ चर्चा गर्नुहोस् भनेर पनि क्वेसन आउन सक्यो। एकखेर अलि त्यो सेकेन्ड पेपरमा चाहिँ सुरुमा चाहिँ एकखेर क्वेसन के सोध्यो भने सरकारी लेखा प्रणालीले सार्वजनिक वित्तीय व्यवस्थापनमा कसरी योगदान गर्छ लेख्नुहोस् भनेर क्वेसन सोधे जस्तै आर्थिक कार्यप्रणालीले सार्वजनिक व्यवस्थापनमा कसरी योगदान गर्छ, आर्थिक कार्यप्रणालीको सार्वजनिक व्यवस्थापनमा के महत्त्व छ हो यसरी लेख्नुहोस् भनेर यो क्वेसन पनि सोध्न सक्नु भयो भाइ बहिनीहरू। दुई, अब तेस्रो, आर्थिक कार्यप्रणालीका कार्यहरू लेख्दै सबल आर्थिक कार्यप्रणालीका सिद्धान्त प्रस्तुत गर्नुहोस्। ल हैन, आर्थिक कार्यप्रणालीका फङ्सन्स, व्हाट आर द फङ्सन्स अफ फाइनेन्सियल प्रोसिड्युर र अनि यसका चाहिँ नि व्हाट आर द राइट द अथवा डिस्क्राइब द यो प्रिन्सिपल्स अफ के भन्दाखेरि एउटा गुड फाइनेन्सियल प्रोसिड्युर भने पनि भनौँ, सबल भने पनि भनौँ, अथवा असल भने पनि भनौँ होइन, अथवा स्ट्रङ भने पनि भनौँ। सबल आर्थिक कार्यप्रणालीका सिद्धान्तहरू के हुन् त्यसको बारेमा चाहिँ जानकारी गराउनुहोस् अथवा प्रस्तुत गर्नुहोस् अथवा यसको व्याख्या गर्नुहोस् अथवा टिप्पणी गर्नुहोस् अथवा विवेचना जेसुकै भने पनि यो खालको क्वेसन पनि आउन सक्ने भयो तेस्रो नम्बरमा। अर्को के भने मैले आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुनी व्यवस्था प्रस्तुत गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077ले समेटेका यससँग सम्बन्धित प्रमुख पक्षहरू उजागर गर्नुहोस्। ल, दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन। अब यति भनिरहँदा मैले अहिले यति भनिरहँदा भाइ बहिनीहरूको दिमागमा के आयो, भाइ बहिनीहरूले आर्थिक कार्यप्रणाली भन्दा बित्तिकै अहिले दिमागमा के आयो मलाई जस्तो लाग्छ भने भाइ बहिनीहरूको दिमागमा त्यही संविधानको धारा 115 देखि 125 अथवा प्रदेशको आर्थिक कार्यप्रणालीको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 203 देखि 213 अथवा स्थानीय तहको आर्थिक कार्यप्रणाली भनेको त्यही त हो भन्ने दिमागमा आएको हुनसक्छ। पहिला भाइ बहिनीहरूको एउटा तस्बिरमा होइन आर्थिक कार्यप्रणालीको कुरा गरिरहँदा भाइ बहिनीहरूको चाहिँ दिमागमा तस्बिरमा एउटा फ्रेममा के बसेको हुनसक्छ भन्दाखेरि चाहिँ नि यो त संविधानमा छ, त्यही हो आर्थिक कार्यप्रणाली भनेको भन्ने कुरा दिमागमा बसेको हुनसक्छ। मैले यदि प्रश्न अलि भाइ बहिनीहरूलाई सोधेँ भने भाइ बहिनीहरूले के भनेको हुनसक्छ भन्दाखेरि आर्थिक कार्यप्रणाली भनेको त्यही संविधानको धारा 115 देखि 125 सम्मको हो, त्यही हो कानुन बमोजिम कर लिने कुरा अथवा सञ्चित कोषको व्यवस्थाको कुरा अथवा सञ्चित कोषबाट व्यय हुने कुरा अथवा सञ्चित कोषमाथि व्यवहार हुने कुरा, यिनै हुन् आर्थिक कार्यप्रणाली भन्ने चाहिँ हुनसक्छ हो। अब त्यो कुरा मात्रै गरियो भने के भयो त भन्दाखेरि चाहिँ नि एकदम साँगुरो बुझाइ भयो। त्यो त के हो भन्दाखेरि हाम्रो यहाँ दुईवटा कुरा छ, भाइ बहिनीहरूलाई दुई किसिमले क्वेसन आउन सक्छ। जस्तो एउटा के आउन सक्छ भन्दाखेरि एउटा क्वेसन आउन सक्ने भयो आर्थिक कार्यप्रणाली होइन, एउटा क्वेसन आउन सक्ने भयो आर्थिक कार्यप्रणालीको बारेमा लेख्नुहोस् भनेर। अर्कोले आउने भयो संवैधानिक आर्थिक कार्यप्रणाली, संवैधानिक आर्थिक कार्यप्रणाली। अब अघि भाइ बहिनीहरूले बुझेको के रहेछ, અહીં भाइ बहिनीहरूको दिमागमा आएको एउटा चाहिँ नि भनौँ न पिक्चर जुन बसिरहेको थियो त्यो चाहिँ के रहेछ अब भन्दाखेरि हो यो विषय रहेछ संविधान। अब भाइ बहिनीले क्वेसन
नेपालको संविधानले व्यवस्था गरेको संवैधानिक आर्थिक कार्यप्रणालीको बारेमा संक्षेपमा जानकारी गराउँदै भन्यो भने के लेख्नु पर्यो हामीले भन्दाखेरि यो लेख्नु पर्यो, यसको उत्तर लेख्नु पर्यो। संविधानको अब धारा सङ्घीय आर्थिक कार्यप्रणाली धारा 115 देखि 125 छ भनेर लेख्नु पर्यो, अथवा 203 देखि 213 सम्म छ भन्नु पर्यो, अथवा 228, 29, 30 के छ त्यो स्थानीय तहको भने त्यसरी लेख्नु पर्यो हामीले। त्यो कुन क्वेसन आयो भने लेख्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरू संवैधानिक आर्थिक कार्यप्रणालीको कुरा आयो भने यो कुरा लेख्नु पर्यो। तर आर्थिक कार्यप्रणालीको ओभरअलमा लेख भनेर चाहिँ प्रश्न सोध्यो भने, अथवा व्हाट डु यु अन्डरस्ट्यान्ड बाई आर्थिक कार्यप्रणाली भनेर क्वेसन सोध्यो भने खालि संविधानले भनेको कुरा मात्रै गरेर पाइएन। यो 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 प्रश्न केसँग सम्बन्धित रहेछ हो? यो अहिले मैले देखाएको प्रश्न यो चाहिँ नि के रहेछ भने आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुनी व्यवस्था प्रस्तुत गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 ले समेटेका यससँग सम्बन्धित प्रमुख पक्ष उजागर गर्नुहोस् भनेर क्वेसन सोध्यो भने अब भाइ बहिनीहरूको सोचाइ अथवा तयारी के हुनु पर्यो भन्दाखेरि चाहिँ नि त्यो साँगुरो दायराबाट संवैधानिक दायराबाट अलिक व्यापक हिसाबले जानु पर्यो, जसले संविधानका व्यवस्था त समेट्छ, तर त्यो बाहेक अरू कुरा पनि हुने रहेछ। किनभने सबै विषयवस्तुहरू संविधानले बोल्ने कुरा हुँदैन। संविधान अन्तर्गतका संविधानले दिएका चाहिँ अधिकार अन्तर्गत रहेर विभिन्न कानुनहरू बनाइएको हुन्छ, ऐन नियमहरू बनाइएको हुन्छ। यी सबैले चाहिँ गरेका व्यवस्थाहरूको समष्टिमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसको व्याख्या गर्नु पर्यो। त्यो भनेको समष्टिगत आर्थिक कार्यप्रणालीको विषय हो। अहिले भनेको संवैधानिक आर्थिक कार्यप्रणाली हो। यो 5 नम्बर र यो 4 नम्बरमा के फरक रहेछ अब हेरौँ त। नेपालको संविधानमा भएको आर्थिक कार्यप्रणालीको संक्षेपमा चर्चा गर्नुहोस् हो, बल्ल यो कुरा के आयो भन्दाखेरि यो चाहिँ नि संवैधानिक आर्थिक कार्यप्रणालीको विषय आयो। यो प्रश्न आयो भने संविधानमा मात्रै जाने हामी। अब 4 नम्बरको टाइपको क्वेसन आयो भने हामी केमा जाने भन्दाखेरि चाहिँ नि संविधान लगायत यी सबै विषयहरूको पनि हामी चर्चा गर्दै जाउँला। अहिले यसमा अलिकति लेख्ने तरिका चाहिँ मैले भाइ बहिनीलाई सिकाउँला। अब सिम्पली अब हेरौँ, सङ्घीय सञ्चित कोष र यसको परिचालन गर्ने विधि उल्लेख गर्दै सञ्चित कोषको व्यवस्थापनमा देखिएका समस्या उल्लेख गर्नुहोस्। ल अब यो क्वेसन सिम्पल हो कि गाह्रो हो कि टेक्निकल हो कि नन टेक्निकल हो कि अथवा अब सजिलै लेख्न सकिने हो कि के हो त? ल यो कस्तो क्वेसन हो? किनभने अब हामीले सञ्चित कोषको व्यवस्था त हामीले धारा 116 मा गर्यौँ, तर सञ्चित कोष भनेको के हो भनेर चाहिँ हामीले भन्यो भने त त्यो 16 को घोकेकै हिसाबले कतिपय भाइ बहिनीहरू खरदार होला, सुब्बा होला, अफिसरमै पनि तयारी गरे होला। सञ्चित कोष भनेको यो हो भनेर त हामीले चाहिँ नि हैन लेख्ने भयो। यसको परिचालन गर्ने विधि उल्लेख गर्दै अब यसको विधि के परिचालन गर्ने विधि भन्यो भने के लेख्ने? अब थोरै कहाँबाट सुरु गर्ने? सञ्चित कोष र यसको परिचालन गर्ने विधि अथवा यस सञ्चित कोष सञ्चालन गर्ने विधि भन्यो भने अब हामीले लेख्ने दायरा कहाँ जाने? देखाएर असाध्यै सहिलो पनि छ, तर ट्याक्कै त्यसलाई साङ्गोपाङ्गो गरेर चाहिँ उत्तर मिलाएर ट्याक्कै हामीले चाहिँ नि त्यहाँ हैन कपीमा जाँचमा सोधेको ढाँचामा लेख्नलाई चाहिँ नि हो। अब लेख्ने अभ्यास यहाँ पनि चाहियो। अब यहाँ 3टा पार्ट भयो। सङ्घीय सञ्चित कोष अलिकति के हो भनेर लेख्नु पर्यो, यसलाई सञ्चालन गर्ने विधि के हो त्यो लेख्नु पर्यो, र यसको व्यवस्थापनमा देखिएका समस्या। त्यसो भए अब संविधानमा त के लेखेको छैन भन्दाखेरि सञ्चित कोष सञ्चालन गर्ने व्यवस्थापनमा देखेका समस्या लेख। समस्या भनेर त त्यहाँ संविधानमा त लेखेको छैन। अब यो कहाँबाट लेखिन्छ? अब संविधानको आर्थिक कार्यप्रणाली मात्रै पढेर हैन सञ्चित कोष सञ्चालन यसको व्यवस्थापनका चाहिँ समस्या लेखेर भनेर चाहिँ भन्दाखेरि त अब त अलिकति बाहिर आउट अफ द बक्स जानु पर्यो परेन? संविधानभन्दा बाहिर जानु पर्यो परेन? यसका समस्या अब कहिलेकाहीँ यसका सुझावहरू पनि लेख, यसलाई व्यवस्थित गर्नलाई चाहिँ अवलम्बन गर्नुपर्ने उपायहरू लेख भनेर क्वेसन सोध्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यता पनि अलिकति आउट अफ द बक्स यहाँ चाहिँ जानु पर्यो। सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने रकम प्रस्तुत गर्दै सिधा, तर सङ्घीय सञ्चित कोष सञ्चालनमा देखेका मूलभूत अभियुक्त माथि आइसक्यो है। अब यसमा चाहिँ हामी केही गर्नु परेन। सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीका बीचमा कायम रहेको अन्तर्सम्बन्धको बारेमा जानकारी गराउँ। ल हामीलाई के छ? धारा 115 देखि 125 सम्म त्यही दिएको छ है। अब त्यसपछि प्रादेशिक आर्थिक कार्यप्रणालीको विषय पनि त्यही दिएको छ, अनि स्थानीय आर्थिक कार्यप्रणालीको विषय पनि संविधानमै छ। तर यहाँ क्वेसनले के भनिदियो भन्दाखेरि सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीका बीचमा कायम रहेको अन्तर्सम्बन्धको बारेमा जानकारी गराउँदै इन्टर रिलेसनसिप बिट्विन के
इन्टर रिलेसनसिप यो अन्तर्सम्बन्ध व्यवस्थित गर्न देखिएका समस्याको बारेमा जानकारी लेख्नुहोस् अथवा समस्याको बारेमा लेख्नुहोस्। समस्या अथवा कहिलेकाहीँ समस्या र यसलाई समाधानका उपाय पनि लेख्नुहोस् भनेर पनि क्वेसन सोध्न सक्नुभयो। नाउ यसले के माग्यो भाइ बहिनीहरूले के लेख्नु पर्यो यसमा? वाट इज द के इन्टर रिलेसनसिप बिट्विन फेडरल प्रोभिन्सियल एन्ड लोकल लेभल फाइनेन्सियल प्रोसिड्युर सिस्टम। अन्तर्सम्बन्ध भनेपछि के भयो भन्दाखेरि सङ्घको आर्थिक कार्यप्रणाली बलियो हुँदा प्रदेश र स्थानीय तहमा कस्तो असर पर्ला अथवा प्रदेश र स्थानीय तहका आर्थिक कार्यप्रणालीहरू सबल हुँदा होल मुलुकमा राष्ट्रको चाहिने आर्थिक कार्यप्रणालीलाई चाहिँ कस्तो असर पार्ला अथवा कुनै एउटा चाहिँ कमजोर हुँदा त्यसले अर्कोलाई चाहिँ कस्तो असर पार्ला, यी सबै कुराहरूको साङ्गोपाङ्गो मिलाएर लेख्नुपर्ने भयो। सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीका बिचमा कायम रहेको अन्तर्सम्बन्ध भन्यो। अब यसै ठाउँमा भाइ बहिनीलाई के भन्न सक्नुभयो? सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीका बिचमा रहेको समानता भनेर मैले सोधेँ। मानौँ सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणालीका बिचमा रहेको समानताको बारेमा जानकारी गराउँदै समानता त के छ? सञ्चित कोष कर उठाउने विषयमा समानता छ। सञ्चित कोषको चाहिँ यो सञ्चित कोषमा रकम जम्मा गर्ने विषयमा कहिले समानता छ। सिद्धान्त समानता छ। त्यहाँ सञ्चित कोषबाट व्यवहार हुने कुराहरूमा पनि कहिले समानता छ। अन्य भनौँ न जसो किनभने सङ्घीय आर्थिक कार्यप्रणालीका जे विषयहरू छन् त्यही विषय नै सैद्धान्तिक हिसाबले प्रादेशिक आर्थिक कार्यप्रणालीमा पनि राखेको छ अथवा प्रादेशिक आर्थिक कार्यप्रणालीमा चाहिँ जे विषयहरू छन् त्यस्तै नै ढाँचाको चाहिँ सङ्घीय आर्थिक कार्यप्रणालीमा पनि छ। ती विषयहरू त समानताका विषय भए। बट द इन्टर रिलेसनसिप बिट्विन फेडरल प्रोभिन्सियल एन्ड लोकल लेभलको फाइनेन्सियल प्रोसिड्युर भन्यो भने के लेखिन्छ? अन्तर्सम्बन्ध यसमा मात्रै लागू हुने होइन। अन्तर्सम्बन्ध भन्यो भने हामीले जहाँसुकै पनि क्वेसन आउँदाखेरि आन्तरिक र अन्तिम लेखा परीक्षणको बिचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै, सरकार र शासन बिचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै अथवा योजना र बजेटको बिचको अन्तर्सम्बन्ध स्पष्ट पार्दै, अन्तर्सम्बन्ध भनेको इन्टर रिलेसनसिप एउटाको अस्तित्व बिना अर्कोले अथवा एउटाको राम्रोले अर्कोलाई कसरी असर पार्छ अथवा अर्कोको एउटाको खराबीले अर्कोलाई चाहिँ कसरी असर पार्छ, एउटामा भएका व्यवस्थाले अर्कोलाई कसरी असर पार्छ हो, यी सबै कुराहरूलाई चाहिँ हामीले मिलाएर लेख्ने कुरा चाहिँ द्याट इज कल्ड इन्टर रिलेसनसिप। उस्तै व्यवस्था छ, द्याट इज सिमिलारिटी। उस्तै व्यवस्थाको भन्दा पनि एउटाको हैसियतले अर्कोको हैसियतलाई पार्ने चाहिने असर र प्रभावलाई चाहिँ हामी के भन्ने भयौँ त भन्दाखेरि चाहिँ द्याट इज अन्तर्सम्बन्धको विषय भन्ने भयो हो। अब हामीले यो प्रश्नको पनि उत्तर चाहिँ भाइ बहिनीहरूले खोज्नुपर्ने हुन्छ। अब सिमिलरली के भने मैले आर्थिक कार्यप्रणालीको सञ्चालनमा विधायिकी नियन्त्रणको आवश्यकतामाथि प्रकाश पार्दै नेपालमा यसको लागि भएको व्यवस्था र अवस्थाको जानकारी प्रस्तुत गर्नुहोस्। लेजिस्लेटिभ कन्ट्रोल विधायिकाको आर्थिक कार्यप्रणालीमा विधायिकी नियन्त्रण किन आवश्यक पर्यो? यो उत्तर आउँछ भाइ बहिनीहरू सबै नआत्तिम। अहिले यहाँ तल छ, मैले अहिले यसो स्याम्पल क्वेसन म भनिदिन्छु। अहिले खालि मैले क्वेसन एउटा टपिकबाट यति प्रश्नहरू भाइ बहिनीहरूले तयारी गर्नुपर्छ मात्रै भन्न खोजेँ मैले है। आर्थिक कार्यप्रणालीको सञ्चालनमा विधायिकी नियन्त्रणको आवश्यकता किन पर्यो र नेपालमा यसको लागि के व्यवस्था छ? विधायिकी नियन्त्रणको लागि हाम्रो व्यवस्था के छ? व्यवस्था मात्रै भएन, यसको अवस्था के छ? व्यवस्था एन्ड अवस्था, दिस इज द प्रोभिजन। प्रोभिजन भनेको संवैधानिक प्रोभिजन छ कि कानुनी प्रोभिजन छ कि संस्थागत व्यवस्था छ कि अरू के छन् त्यहाँ, अथवा नीतिगत व्यवस्था छन् कि तिनी व्यवस्था भए त यति हुँदाहुँदै पनि अवस्था कस्तो छ? साँच्चै विधायिकी नियन्त्रण छ त हाम्रो आर्थिक कार्यप्रणालीमा वा एक्जिक्युटिभकै भूमिका धेरै छ अथवा यो भनौँ न यो वित्तीय व्यवस्था अथवा आर्थिक कार्यप्रणाली अथवा इभन आर्थिक प्रशासन जेसुकै भने पनि त्यसमा संसदको नियन्त्रण कति रहेको छ? अहिले बजेट पेश हुँदैछ, भोलि पछि 14 गते बजेटका सिद्धान्त र प्राथमिकता पेश हुँदैछन्। त्यहाँ सरकारले मानौँ जस्तो सिद्धान्त र प्राथमिकता पेश गर्यो, कमा फुल स्टप चेन्ज नगरिकन चाहिँ नि सरकारले जे ल्यायो त्यही नै चाहिँ नि पारित हुने अवस्था। हप्तौँसम्म चाहिँ नि त्यो विषयमा छलफल गरियो, तर जस्ताको तस्तै चाहिँ नि
पारित हुने अवस्था भयो, बहुमत अल्पमतबाट चाहिँ पारित हुने अवस्था भयो भने साँच्चै विधायकी नियन्त्रणको अवस्था हो कि होइन, त्यो अब एउटा बहसको विषय। बजेटमा खर्च कटौतीका प्रस्तावहरू आउँछन्, ती प्रस्तावहरू चाहिँ अब सबै चाहिँ कटौतीका प्रस्तावहरू चाहिँ सबै अस्वीकृत भएर सरकारले जे ल्यायो त्यही मात्रै बजेट पारित हुने अवस्था, त्यो विधायकी नियन्त्रण हो कि होइन? अब अथवा हामीले प्रत्यायी विधान अन्तर्गत सरकारलाई रकमान्तर स्रोतान्तर गर्न जथाभावी चाहिँ हामीले चाहिँ नि होइन छुट दियौँ, सरकारले अर्थ मन्त्रालयले अर्थ विविधमा चाहिँ पैसा प्रशस्त राखेर चाहिँ नि आफ्नो मनलाइको खर्च गर्छ, त्यसमाथि चाहिँ संसदको साँच्चै नियन्त्रण छ कि छैन? अब त्यसमा यी कुराहरू हामी पछि छलफल गरौँला। त्यस कारणले मैले भन्न खोजेको अब यति भन्दा पनि फेरि अब हाम्रो सैद्धान्तिक हिसाबले अर्थ विधेयक चाहिँ प्रतिनिधि सभामा पेश गर्नुपर्ने, त्यो के सिद्धान्तमा रहेर हो? यो कानुन बमोजिम बाहेक कर लिन नपाइने, जनअनुमोदन बेगर खर्च गर्न नपाइने, सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठक समक्ष चाहिँ बजेट पेश गर्नुपर्ने, संविधानले नै गरेका व्यवस्थाहरू, विनियोजन विधेयक पेश गरेर चाहिँ नि त्यसलाई चाहिँ नि अनि विनियोजन गरेको रकम चाहिँ त्यो विधेयक पास भएपछि मात्र चाहिँ नि खर्च त्यसलाई रातो किताबमा चाहिँ व्यवस्था गरेको पैसा चाहिँ खर्चको रूपमा चाहिँ खर्च गर्न सकिने व्यवस्था गर्ने, अल दे आर के हुने भन्दाखेरि यी सबै व्यवस्थाका विषय भए। अब यी कुराहरू हामी पछि छलफल गर्छौँ, अहिले त्यतातिर नजाउँ। अब नेपालको आर्थिक कार्यप्रणालीमा देखा परेका समस्या प्रस्तुत गर्दै आर्थिक कार्यप्रणाली प्रभावकारी बनाउन के गर्नु पर्ला सुझाव दिनुहोस्। ओके, त्यता अब त्यो हाम्रो भयो। पेशी खर्च, पूरक अनुमान र उधारो खर्चको अवधारणामाथि प्रकाश पार के हो यसको कन्सेप्ट, होइन? अथवा पेशी खर्चको अवधारणा किन चाहियो, अथवा यसको अर्थ भन न अहिले, होइन? माथि प्रकाश पार्दै संविधानमा यिनीहरूको के कस्तो व्यवस्था गरेको छ, यो त दिस इज भेरी सिम्पल क्वेसन है। अब यसलाई यिनी आर्थिक कार्यप्रणालीका यिनी सम्भावित क्वेसन भए। कतिवटा क्वेसन भए भाइ बहिनी हो? कतिवटा क्वेसन भए? ल है, यी 11वटा प्रश्न भए। 11वटा प्रश्न मध्ये अब मैले आज अलिकति एउटा छनौट युक्त चाहिने एउटा प्रश्न मैले आज खास म ठ्याक्कै कोषभित्रै म अझै छिर्या छैन है। अब आर्थिक कार्यप्रणाली भनेको के हो भनेर चाहिँ नि मैले यो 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 माथि 1 नम्बरकै क्वेसनमा जाने हो भने यसको थोरै अब जस्तो भनौँ न, यहाँ मैले अब यो अब कति पढाउने भन्ने मात्रै कुरा हो भाइ बहिनीहरूलाई। न्यु सेयरमा यहाँ गएर यसमा है, अब जस्तो मानव एउटा अङ्कको प्रश्नको उत्तर यहाँ ल हेरौँ। आर्थिक कार्यप्रणालीको अर्थ स्पष्ट पार्दै यसका उद्देश्यहरू लेख्नुहोस् भने मैले है। अब वाट इज आर्थिक कार्यप्रणाली भन्यो भने अब हेरौँ, यो अहिले भर्खरै दिमागमा राख्ने, तुरुन्तै काबीमा सार्ने, भर्खरै ठाउँको ठाउँ भाइ बहिनीहरूले मिनिङ यहाँ यो भन्यो के हो भन्यो भने राज्यलाई विभिन्न किसिमका स्रोतहरूको आवश्यकता पर्दछ, जस्तो हामीले भन्छौँ नि विभिन्न रिसोर्सेसहरू, मेटेरियल, मनी अथवा फाइनान्स अथवा त्यसपछि इन्फर्मेसन अथवा टेक्नोलोजी अथवा के छन् सबै प्राकृतिक रिसोर्सदेखि लिएर सबै रिसोर्सेसहरू मध्ये एउटा हामीले अहिले आर्थिक कार्यप्रणाली अन्तर्गत वित्त रिसोर्सको कुरा गर्छौँ हामी, मनी रिसोर्सको कुरा गर्छौँ हामी, आर्थिक रिसोर्सको कुरा गर्छौँ हामी, होइन? अथवा यी सबै कुराहरू मध्ये यो आर्थिक कार्यप्रणाली व्यवस्थित गर्ने भनेको चाहिँ वित्त रिसोर्स, वित्त स्रोतको बारेमा चाहिँ हामीले कुरा गर्ने हो। राज्यलाई आवश्यक पर्ने वित्त के कस्ता स्रोत र माध्यमबाट के कुन रीत सङ्कलन गर्ने, सङ्कलन भएको धन के प्रक्रिया पुरा गरी कतिसम्म राज्यले खर्च गर्ने, खर्च गर्दा कुन कुन शीर्षक अन्तर्गत कसरी गर्ने, सञ्चित कोषको सञ्चालन र व्यवस्थापन कसरी गर्ने, अन्य कोष परिचालन कसरी गर्ने, बजेट व्यवस्थापन, उधारो खर्च, पूरक अनुमान, लेखाङ्कन र प्रतिवेदन आदि कसरी व्यवस्थित गर्ने, लेखा परीक्षण गराई आर्थिक अनुशासन कसरी कायम गर्ने,
र समग्रमा आर्थिक प्रशासन, आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन कसरी सञ्चालन गर्ने भन्ने जस्ता यावत विषयहरूलाई व्यवस्थित गर्न अवलम्बन गरिने कार्यविधि, कार्यपद्धति र कार्यप्रणालीलाई आर्थिक कार्यप्रणाली भनिन्छ। ल, लामो सेन्टेन्स। अब जाँचमा यति लामो सेन्टेन्स त लेखेर साथै लाग्दैन, तर अहिले भर्खरै भाइ बहिनीहरूले दिमागमा राख्नलाई, बुझ्नलाई, कन्सेप्ट बनाउनलाई, अर्थ स्पष्ट गर्नलाई अब हामी कहाँबाट सुरु गर्यौँ भन्दाखेरि चाहिँ नि मुलुक सञ्चालन गर्नको लागि अथवा राज्य व्यवस्था सञ्चालन गर्नको लागि आवश्यक पर्ने विभिन्न स्रोतहरूमध्ये कुन स्रोत भन्दा वित्त स्रोत, कुन स्रोतबाट, कुन माध्यमबाट के रीत पुर्याएर सङ्कलन गर्ने, सङ्कलन भएको त्यो रकमलाई राज्यले कसरी खर्च गर्ने, खर्च गर्दा कुन कुन शीर्षक अन्तर्गत कसरी गर्ने, के प्रक्रिया पुर्याउने, दुईटा। अनि त्यसलाई सञ्चित कोषको सञ्चालन र व्यवस्थापन कसरी गर्ने, अन्य कोष परिचालन कसरी गर्ने, समग्रमा बजेट व्यवस्थापन चाहिने, बजेट तर्जुमादेखि लिएर चाहिने कार्यान्वयन, अनुगमन, मूल्याङ्कन सम्बन्धका विषयहरू कसरी गर्ने, उधारो खर्च, पूरक अनुमान, लेखाङ्कन, प्रतिवेदन, यी सबै कुराहरूलाई कसरी व्यवस्थित गर्ने, लेखा परीक्षण गराई आर्थिक अनुशासन कसरी कायम गर्ने र समग्रमा आर्थिक प्रशासन कसरी सञ्चालन गर्ने अथवा वित्तीय व्यवस्थापन कसरी सञ्चालन गर्ने, सार्वजनिक वित्त व्यवस्थापन कसरी सञ्चालन गर्ने भन्ने जस्ता यावत विषयहरूलाई व्यवस्थित गर्न अवलम्बन गरिने कार्यविधि, कार्यपद्धति र कार्यप्रणालीलाई समग्रमा आर्थिक कार्यप्रणाली भनिन्छ। यो संवैधानिक आर्थिक कार्यप्रणाली होइन भाइ बहिनी हो। समग्रमा, समष्टिमा आर्थिक कार्यप्रणाली भनेको के हो भन्यो भने यो भन्ने। दुई, यो त लामो भयो, अब यसलाई अलिकति सर्टकट। नेपालको आर्थिक कार्यप्रणाली सञ्चालनको लागि संवैधानिक रूपमा समेत व्यवस्था हुँदै आएको छ, जसलाई संवैधानिक आर्थिक कार्यप्रणाली भनिन्छ। यो समष्टिमा भयो, यो चाहिँ के भयो, संवैधानिक आर्थिक कार्यप्रणाली भनिन्छ। नेपालको संविधानले आर्थिक कार्यप्रणालीको व्यवस्था गर्दै कानुन बमोजिम कर लिने, धारा 115, सञ्चित कोषमा रकम सङ्कलन गर्ने, धारा 116, सञ्चय गर्ने, विनियोजन र स्वीकृत गरी खर्च गर्ने, यो बजेटको कुरा आयो यसमा। अनि धारा 120 पनि यसमा जोडियो। बजेट बनाउने धारा 119 को कुरा आयो। विनियोजन ऐन 120 को कुरा आयो। पेशी खर्च, उधारो, पूरक बजेट, यी सबै तत्त्व धाराहरूमा व्यवस्था गरिएका छन्। आकस्मिक कोष 124 को कुरा आयो। र यी सबै कुराहरूको अलावा आर्थिक कार्यविधि कानुन बनाउने जस्ता विषयको लागि सङ्घीय, प्रादेशिक र स्थानीय आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ। यो कसले? संविधानले। संविधानले संवैधानिक आर्थिक कार्यप्रणालीले यी कुराहरूलाई व्यवस्थित गरेको छ भन्न पर्यो। यति भनिसकेपछि अब आधुनिक राज्य व्यवस्थामा आर्थिक कार्यप्रणालीको नियन्त्रण संसदको अधिकार क्षेत्र विस्तृतिको विषय मानिन्छ। अहिले मैले एउटा प्रश्न सोधेको छु नि, आर्थिक कार्यप्रणाली संसदको नियन्त्रण को आवश्यकता किन ठानिन्छ भनेर मैले वाइ क्वेसन सोधेको छु त्यहाँ। यसको पछि हामी पछि उत्तर गर्छौँ। हामी अर्थको मामिलामा राज्य व्यवस्थित, उत्तरदायी र नियन्त्रित सीमाभित्र रहोस् भन्ने उद्देश्यले नै आर्थिक नियन्त्रण संसदको जिम्मेवारीभित्र राखिएको भनेर मैले यसलाई लिङ्केज गर्न मात्रै राखेँ। त्यति हुँदाहुँदै पनि आर्थिक कार्यप्रणाली सञ्चालनको प्रमुख जिम्मेवार निकाय भने कार्यकारी अङ्ग नै हुने गर्दछ। भनेपछि यो के भयो त भन्दाखेरि चाहिँ नि यो थोरै आर्थिक कार्यप्रणालीको चाहिँ नि मिनिङ भयो होइन। वाट इज फाइनेन्सियल प्रोसिड्युर भन्यो भने यी सबै कामहरू गर्नको लागि अवलम्बन गरिएको कार्यविधि, कार्यपद्धति, कार्यप्रणाली नै के हो त भन्दाखेरि चाहिँ नि आर्थिक कार्यप्रणाली हो, जसले के भन्दाखेरि फिस्कल रिसोर्स अथवा फाइनेन्सियल रिसोर्सलाई चाहिँ नि खोजी गर्नेदेखि लिएर त्यसलाई कार्यान्वयन गरेर चाहिँ अनुगमन, मूल्याङ्कन गर्ने र त्यसबाट बेस्ट रिजल्ट चाहिँ पाउनेसम्मका गतिविधिहरूको लागि एउटा सूत्रबद्ध रूपमा चाहिँ नि काम गर्ने पद्धतिको विकास गरेको हुन्छ। त्यसैले हामी के भन्छौँ त भन्दाखेरि चाहिँ नि आर्थिक कार्यप्रणाली भन्छौँ भनेर यो भन्। अब म अहिले यो कोर्समा अहिले म गइनँ, यो मिनिङ यति भइसकेपछि मेरो अहिलेको पाठ के छ भन्दाखेरि भाइ बहिनीहरू, यो आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि है, यो आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि अनि म यसमा थिएँ है, अनि यो आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि यसमा थिएँ के है, यो आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि यो प्रश्न है। यो मैले के भने आर्थिक कार्यप्रणाली भनेको के हो, यस सम्बन्धी यो आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुन व्यवस्था प्रस्तुत गर्दै के हो त अब कानुन व्यवस्था के छन् भन्दाखेरि अहिलेको आर्थिक कार्यप्रणालीको मैले अलिकति भाइ बहिनीहरूलाई आर्थिक कार्यप्रणालीको मिनिङै नदेखिकन एकैचोटि यो चाहिँ कानुन व्यवस्थामा गयो भन्ने नहोस् भन्नको लागि मैले है त्यो वार्मअपको लागि, तर यो प्रश्नले चाहिँ त्यति उत्तर अहिलेको चाहिँ त्यो मिनिङ पार्ट त्यति खोजेको छैन।
अब आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुनी व्यवस्था के छ भन्यो भने नेपालको संविधान, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली। अब यसैभित्र पनि राज्यका निर्देशक सिद्धान्तमा आर्थिक उद्देश्यका विषयहरूले यसले अलिकति कानुनी आधार दिन्छ, मार्गदर्शन गर्छ। आर्थिक नीतिहरू, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था, 3 तहको आर्थिक अधिकार, राजस्व बाँडफाँड, यी कुराहरू संविधानमा भएका व्यवस्थाहरूले पनि आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि मार्गदर्शन गर्छन्। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले पनि समग्रमा आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि आधार तयार गर्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077को व्यवस्था पनि छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर्सरकारी वित्त व्यवस्थापन ऐन, स्थानीय सरकार सञ्चालन ऐन, यो आफ्नो तत्त निकायका चाहिँ आर्थिक कार्यप्रणाली सञ्चालन गर्नलाई केही न केही आधार दिन्छन्। हरेक वर्ष सार्वजनिक हुने आर्थिक ऐन, विनियोजन ऐन, बजेटका यिनी पूरक आश्रित विधेयकहरू भनिन्छ, तिनी विधेयकहरू पारित गरेपछि यिनी ऐन बन्छन् हैन। आर्थिक ऐन जसले चाहिँ रेभेन्यू कलेक्सनको लागि सहयोग पुर्याउँछ, विनियोजन ऐन जसले बजेटलाई विनियोजन गरिसकेपछि खर्च गर्ने आधार तयार गर्छ, पेस्की खर्च ऐन, त्यसपछि राष्ट्रिय ऋण उठाउने ऐन अथवा ऋण तथा जमानत ऐन, ऋण व्यवस्थापन ऐन, यिनीहरूले पनि स्रोत व्यवस्थापन गर्नलाई र खर्च गर्नलाई चाहिँ यिनले सहयोग गर्छन्। राजस्व व्यवस्थापन सम्बन्धी ऐन नियमहरू जसले पनि आर्थिक समग्रमा चाहिँ आर्थिक स्रोत जम्मा गर्नलाई चाहिँ सहयोग गर्छन्। आयकर ऐन, महकर ऐन, भन्सार ऐन, अन्तशुल्क ऐन नियमहरू, यी कुराहरू, ऋण व्यवस्थापन ऐन, भ्रमण खर्च नियमावली, राष्ट्र ब्याङ्क ऐन, वित्तीय संस्था ऐन 2073, सार्वजनिक खरिद ऐन नियमावली, बजेट कार्यान्वयन निर्देशिका, कार्यविधि, परिपत्रहरू, यिनीहरूले आर्थिक कार्यविधि, आर्थिक कार्यप्रणाली सञ्चालन गर्नको लागि एउटा कानुनी आधार तयार गर्छन् भनेर यो कुरा लेख्ने। यो लेखिसकेपछि अब त्यसपछि अर्को खण्ड के छ भन्दाखेरि चाहिँ नि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावलीमा रहेका आर्थिक कार्यप्रणालीसँग सम्बन्धित प्रमुख व्यवस्था के हुन् भनेर चाहिँ क्वेसन ल हेर्नु। क्वेसन के छ भाइ बहिनीहरू भन्दा आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुन व्यवस्था प्रस्तुत गर्दै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77ले समेटेका यससँग सम्बन्धित प्रमुख पक्ष उजागर गर्नुहोस् भने मैले। अब प्रमुख पक्ष के हुन् त भन्दाखेरि अब यसका प्रमुख पक्ष के हुन् भन्यो भने अब एक यसले के कुरा समेट्यो, सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विषय बोलेका थिए। राजस्व र व्ययको अनुमान सम्बन्धी व्यवस्था गरेका छ त्यसले है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमले मध्यकालीन खर्च संरचना कसरी गर्ने भन्ने यो कुरा समेटेका थिए। आयोजना ब्याङ्कहरू कसरी सञ्चालन गर्ने भन्ने व्यवस्था सञ्चालन गरिरहेछ। अन्तर सरकारी वित्तीय हस्तान्तरण, फिस्कल फेडरलिजमको कुराहरू चाहिँ त्यहाँ गरिरहेछ। बजेट तर्जुमा, निकासा तथा खर्च सम्बन्धी व्यवस्था गरेको छ। जुन कुरा संविधानले त बोलेको छ त्यो संविधान बाहेक चाहिँ यी ऐन नियमले पनि बोलेका छन्। आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन सम्बन्धी व्यवस्था गरेका छ। आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी इन्टरनल कन्ट्रोल सिस्टम हैन, फाइनेन्सियल प्रोसिड्योरमा चाहिँ इन्टरनल कन्ट्रोलको व्यवस्था गरेको छ त्यसले। आन्तरिक तथा अन्तिम लेखा परीक्षण सम्बन्धी व्यवस्था गरेको छ यसले। बेरोजी फर्सौ सम्बन्धी व्यवस्था गरेको छ यहाँ। सम्पत्ति व्यवस्थापन, वर पूजा र लिलाम बिक्री, मिना सम्बन्धी व्यवस्था छ। सरकारी बाँकी असुल सम्बन्धी व्यवस्था छ। वित्तीय उत्तरदायित्व, जिम्मेवारी, जवाबदेहिता सम्बन्धी व्यवस्था छ। आर्थिक गतिविधिलाई व्यवस्थित गरी सङ्घीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउने व्यवस्थाहरू गरेको छ यसले। त्यस्तै समष्टिगत आर्थिक स्थायित्व कायम गर्न र सङ्घ, प्रदेश तथा स्थानीय तहको आर्थिक कार्यविधि नियमित गर्न तथा व्यवस्थित गर्ने विषय समावेश गरिएको छ। यी विषयहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्न आन्तरिक नियन्त्रण प्रणाली, विभिन्न निकाय र पदाधिकारीहरूको जिम्मेवारी र जवाबदेहिता समेत यी ऐन नियममा समेटिएको छ भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीले समेटेका आर्थिक कार्यप्रणालीसँग सम्बन्धित प्रमुख पक्ष के हुन्, प्रमुख विषयहरू के हुन्, प्रमुख शीर्षकहरू के हुन्, यी ऐन नियममा भएका प्रमुख व्यवस्था के हुन् भनेर चाहिँ सोध्यो भने भाइ बहिनीहरूले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ नि यी विषयहरू छन् भनेर चाहिँ नि हामीले आर्थिक कार्यप्रणालीले समेट्ने प्रमुख पक्ष यिनी हुन् भनेर चाहिँ यी जवाफहरू चाहिँ दिनु पर्यो। भनेपछि यो प्रश्नको उत्तर चाहिँ के भयो त भन्दाखेरि भाइ बहिनीहरू यी हैन, आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुनी व्यवस्था यिनी भए। आर्थिक कार्यप्रणाली भनेको के हो भन्यो भने अहिले मैले भने विषय भयो। अब यसमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन तथा नियमावली 2000 के अरे यो 76 र 77ले यी कुरा व्यवस्था गरेको छ भनेर लेखेपछि अब यसको निष्कर्ष लेख्ने कुरा हामी लेखनसिपमा पछि हामी थोरै त्यसलाई चाहिँ सारांशमा चाहिँ बनाउँला। ल अब यो मेरो एउटा प्रश्नको विषय भयो है। अब अहिले मलाई भाइ बहिनीहरूले एकजनाले चाहिँ यसबाट अहिले भर्खरै मलाई यसो जवाब दिनु त ल। यो मैले भनेको कुराको अलिकति मलाई के थाहा छ भने भाइ बहिनीहरूले
अहिले 90% 100% दिमागमा बस्यो त मैले भन्दिनँ। मैले भनेका कुराहरूको कम्तीमा 30-40% चाहिँ कसको दिमागमा बस्यो ल मलाई एकजनाले चाहिँ जवाफ दिन्छ। मेघनाथ साई त्यही ह्यान्डराइज गर्नुला है सरको कुरालाई ह्यान्डराइज गर्नुला कसले जान्नु ल भयो ह्यान्डराइज अजय कुमार यादवले मेघनाथ साईले चाहिँ नि सुलोचना खड्का ल भनौँ नानी ल सुलोचना खड्का बहिनी युद्ध मैदानमा चाहिँ एकदम चाहिँ यो तम तयार भएर बस्नुपर्छ। यो लुकेर बस्ने होइन, छिपेर बस्ने होइन, एकदम फिल्डमा उत्रिने। भोलि अब मैले अर्को क्लासमा के गर्छु भन्दाखेरि प्रश्न दिन्छु, त्यहीँ ठाउँको ठाउँ त्यसको उत्तर दिने, त्यहीँ फिडब्याक दिने, ती सबै कामहरू हुन्छन् भाइ बहिनी। यो खालि चाहिँ नि त्यहाँ लुकेर अनि टोलाएर बस्ने अनि चाहिँ नि के अरे कलमले हातले चाहिँ कलम पनि नछुने अनि चाहिँ कापी पनि चाहिँ सेताको सेतै त्यस्तो गरेर चाहिँ कहिले पनि युद्ध मैदानमा चाहिँ जित्न सकिँदैन। हतियार खेलाउन सिक्नुपर्छ, हलो जोत्न जान्नुपर्छ। तब बल्ल यसो हरिले हलो जोत्दाखेरि चाहिँ नि सिम्पल लाग्छ। यसले त त्यही खालि सियोमा चाहिँ हलो त हालेको छ भन्ने जस्तो लाग्छ। तर आफूले गएर चाहिँ त्यो सियो त्यो अनुउ समाएर चाहिँ हलो चाहिँ त्यहाँ जोत्न थाल्नु त के हुन्छ हालत होइन। अब एउटा गाडीको चाहिँ नि बायाँपट्टि चाहिँ नि ड्राइभरले चलाइरहँदाखेरि त्यही वरिपरि चाहिँ त्यही स्टियरिङ चाहिँ त्यसले घुमाएको छ, त्यतै त मैले पनि गर्न सक्छु जस्तो लाग्छ। तर अब आफूले गएर भोलि गएर चाहिँ त्यो ठाउँमा बसेर चाहिँ गर्दाखेरि के हुन्छ हो, भोलि जाँच पनि त्यस्तै हो भाइ बहिनीहरू। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो कुरालाई ध्यान दिएर चाहिँ नि अब यो मैले भनेका कुराहरू अहिले भर्खरै कापीमा चाहिँ टिपोट गर्ने। ल कसले टिपोट, ल एकजनाले भनौँ त ल यहाँ मलाई, कमल खड्का लक्ष्मी ल बोल्न दिउँ न यमजी मैले दिएको छु सर साथीहरू ह्यान्डराइज सर ल को ल एकजना बोलौँ। म भन्छु सर, को म मदन पाण्डे। ल मदन ल भन बाबु भन ल भन। आर्थिक कार्यप्रणाली भनेको सर सार्वजनिक वित्तीय व्यवस्थापनका लागि सरकारले राज्य सञ्चालनका लागि सरकारले वित्तीय स्रोत कसरी सङ्कलन गर्ने, कुन कुन स्रोतबाट सङ्कलन गर्ने, के कसरी खर्च गर्ने, तिनीहरूको खर्च गर्ने प्रक्रिया के छन्, त्यसमा संलग्न निकाय के सम्बन्धमा विविध व्यवस्था गरेको विविध सो सम्बन्धी विविध कार्यविधि, कार्य प्रक्रिया, कार्य संरचना नै आर्थिक कार्यविधि हो, आर्थिक कार्यप्रणाली हो। यस सम्बन्धमा नेपालको संविधानले सङ्घीय आर्थिक कार्यप्रणाली, प्रादेशिक आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणाली सहितको संवैधानिक आर्थिक कार्यप्रणालीको व्यवस्था गरेको छ। यस सम्बन्धमा भएका कानुनी व्यवस्थामा के कस्ता कानुनी व्यवस्था छन् भन्ने कुरा गरी सर दोस्रो पाटोमा। त्यसमा नेपालको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भित्र भएका व्ययका व्यवस्था गरेको छ। एउटा सार्वजनिक सरकारी खर्च लेखाङ्कन गर्ने पद्धति, बजेट तर्जुमा प्रक्रिया छ। अनि मध्यकालीन खर्च संरचनाको व्यवस्था गर्यो, आयोजना ब्याङ्कको व्यवस्था गरे, अनि सरकारी सम्पत्ति व्यवस्थापन, त्यसको लिलाम मिनाहा सम्बन्धी व्यवस्था गर्यो, अनि आर्थिक उत्तरदायित्व काम गरेर आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था गर्यो, आन्तरिक तथा अन्तिम लेखा परीक्षण सम्बन्धी व्यवस्था गर्यो, अनि निगरानीमूलक निकायका रूपमा जिम्मेवारी अधिकारी, लेखा उत्तरदायी अधिकारी, लेखा उत्तरदायी अधिकारी अथवा को व्यवस्था गर्यो, अनि सम्बन्धी व्यवस्था गर्यो। अनि त्यसपछि गएर फेरि कानुनी रूपमा चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन, राष्ट्र ऋण उठाउने ऐन, सार्वजनिक खरिद ऐन त्यसमा हुँदैन। अनि गएर राजस्व व्यवस्थापन सम्बन्धमा भन्सार ऐन, अन्तशुल्क ऐन, आयकर ऐन, मूल्यवृद्धि कर ऐन जस्ता विविध ऐनहरूको व्यवस्था गरे यस सम्बन्धमा। अनि निकायगत रूपमा सर अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग यिनीको व्यवस्था गरिएको पाइन्छ। ओके हो गुड। अब यहाँ अहिले मदनले अब सबै साङ्गो पाङ्गो चाहिँ नि तिनी कन्टेन्टहरू विषयवस्तुहरूलाई नभने पनि कम्तीमा अब 20-30% त मदनको दिमागमा बस्यो नि। मदन बसेन? अब यो बस्यो सर, मैले एउटा पनि नआएर कि टिप्दै पनि नटिपिकने भनिदिएको सर पुरै। हो ल भनेपछि अब यो ठाउँका ठाउँ भने त्यही हो। भोलि अर्को क्लासदेखि के हुन्छ भने यो अब एक आपसमै यहाँ चाहिँ नि अनि गोरु जुदाइ हुन्छ अब भाइ बहिनीहरूको बिचमा एक आपसमा यहाँ। अनि एक आपसमा नजुदेसम्म चाहिँ नि यो फिल्डमा नउत्रेसम्म चाहिँ नि त्यो दिमागमा बस्दा पनि बस्दैन, त्यो हुँदैन। अब
अहिले त्यहाँ कानुनी व्यवस्था मात्रै भनेको हुँदाखेरि अब मैले कानुनको कुरा गरेँ। आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी चाहिँ समग्र व्यवस्था भन्यो भने मदनले अलिकति त्यहाँ जोडियो नि। अलि के जोडियो भन्दाखेरि संस्थागत व्यवस्थाका कुराहरू पनि आए, कतिपय अब चाहिँ नि होइन अन्य संरचनाका कुराहरू हामी गरौँला, अलिकति थप्दै जाउँला। तर अहिलेलाई आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख कानुनी व्यवस्था भने भएर हामी संस्थामा चाहिँ जानु आवश्यक भएन। तर यो फेरि पढ्ने सिलसिलामा त फेरि के चाहियो? मदन के चाहियो यसमा? पढ्ने सिलसिलामा त चाहियो नि त सबै। ल अब यसमा अरू एकजना कोही कसैले मदनको बाहेक थप कसैले गर्नुपर्ने छ केही नहेरिकन? मदन अरू अनि लक्ष्मीले कोले बोल्न खोजेका थिए? ओके। अब यहाँ अघि मदनले भनेको ठाउँमा के आयो भने आर्थिक कार्यप्रणाली सञ्चालन सम्बन्धी प्रमुख व्यवस्था प्रस्तुत गर्दै भने भए यहाँ यो कानुनी मात्रै नभनेर साँगो बाँगो सबै आयो, त्यसमा संरचनाको कुरा पनि आयो सर। तर कानुन लेख्दा त्यसमा सबै आयो। तर अहिले चाहिँ हामीले यहाँ के मात्रै छ? मदन के छ यसमा? यसमा कानुनी व्यवस्था मात्रै ठ्याक्क वित्तीय उत्तरदायित्व ऐन लगायत लेखा परीक्षण ऐन कुरा गर्नु हो। त्यो भएर मैले त्यो भने ल गुड। र अब यो भोलि यो चाहिँ नि यो प्रश्नको उत्तर चाहिँ नहेरिकन चाहिँ नि सबैले यहाँ चाहिँ ल्याउने के गर्न सकिन्छ नोट त मैले बिस्तारै पठाइदिउँला। अब यो चाहिँ अब आजलाई यो आज चाहिँ स्याम्पलिङ क्वेसन हो यो। अब हामी के गर्छौँ यहाँ भोलि अब म यो कोर्सभित्र जाँदाखेरि यिनी प्रश्न है आर्थिक यो मैले यो एउटा छनौटपूर्ण मात्रै यहाँ मैले गरेँ होइन। आर्थिक कार्यप्रणालीको अर्थ, यसको उद्देश्य, यसका कार्यक्षेत्र अथवा यसको महत्त्व, त्यसपछि गएर यसका सबल आर्थिक कार्यप्रणालीका सिद्धान्त अथवा चाहिँ नि होइन। अब त्यसपछि गएर चाहिँ यसका कानुनी व्यवस्था है, त्यसपछि गएर चाहिँ नि यसले गरेका चाहिँ यसका कन्टेन्टका कुराहरू, त्यसपछि संवैधानिक आर्थिक कार्यप्रणालीका विषयहरू, त्यसपछि सङ्घीय सञ्चित कोष र यसको परिचालन गर्ने विधि है, त्यसपछि गएर सङ्घीय सञ्चित कोषको व्यवस्थापनमा देखिएका चाहिँ नि के, त्यसपछि यसका समस्याहरू, सञ्चित कोषमाथि व्यवहार हुने रकम, यसको सैद्धान्तिक आधार के हो, त्यसपछि गएर चाहिँ यसका सञ्चित कोष सञ्चालन गर्दाखेरि चाहिँ देखिएका चाहिँ समस्याहरू, 3 तहको आर्थिक कार्यप्रणालीका चाहिँ नि अन्तर्सम्बन्धहरू है, यसका चाहिँ अनि अन्तर्सम्बन्ध व्यवस्थित गर्न देखिएका चाहिँ समस्याहरू, अनि आर्थिक कार्यप्रणालीमा चाहिँ विधायकी नियन्त्रण होइन, लेजिस्लेटिभ कन्ट्रोल, यी सबै कुरा। ल यो स्क्रिनसट गरौँ त, यो प्रश्न स्क्रिनसट गरौँ। त्यसपछि गएर चाहिँ यसका चाहिँ समग्रमा आर्थिक कार्यप्रणाली सञ्चालनमा देखा परेका चाहिँ त्यसपछि समस्याहरू होइन, त्यसपछि यो चाहिँ आर्थिक कार्यप्रणालीलाई चाहिँ प्रभावकारी बनाउनलाई चाहिँ के गर्नुपर्ने हो, त्यसका चाहिँ सुझावहरू। र अब अलिकति रहेको फेरि केही हो भने त्यहाँ संविधानभित्रको कुरा, पेशी खर्च सम्बन्धी व्यवस्था, पूरक अनुमान सम्बन्धी व्यवस्था, उधारो खर्च सम्बन्धी व्यवस्था अथवा आकस्मिक कोष सम्बन्धी व्यवस्था र यिनीहरूको व्यवस्था के छ भनेर चाहिँ भनियो भने अनि आर्थिक कार्यप्रणालीमा यहाँभन्दा बाहिर के क्वेसन आउँछ? ल ल ल ल मलाई एउटा क्वेसन बनाएर दिउँ त ल। त्यसो भए ल एउटा क्वेसन बनाऊँ न यहाँ। मैले पो अहिले भर्खरै यहाँ बस्दै जाँदा यति प्रश्न बनाएँ। अब जाँच दिने मान्छेले त मैले भन्दा 10वटा प्रश्न चाहिँ धेरै लिएर आउनु पर्यो नि त यहाँ। अब हप्ता एक दिन के हुन्छ भने यो वन वे डेलिभरी होइन है भाइ बहिनी। हप्ता एक दिन चाहिँ नि त्यहाँबाट आएका प्रश्नको उत्तरमा छलफल गर्ने व्यवस्था पनि गर्नु पर्यो हामीले। एमडी खै एमडी कहाँ गयो? निधायक नेपालको आर्थिक कार्यप्रणालीलाई व्यवस्थित बनाउनका लागि व्यवस्था भएका संयन्त्रहरूको उल्लेख गर्नुहोस्, औजारहरू के हुन् भन्यो भने सर? त्यो त अहिले त मदनले अहिले भनिसक्यो त त्यहाँ। ल अब जस के क्वेसन छ नि त्यो टिपेर ल्याउँ है। ल यसको प्रश्न उत्तर गर। अब हामी अर्को क्वेसनमा जाउँ त। अब अर्को क्वेसन के छ आयो? मैले यो खालि छनौटपूर्ण क्वेसन मात्रै हो है यो भाइ बहिनी, यो कोर्समा आधारित त होइन। यो कर प्रणालीको बारेमा जानकारी प्रस्तुत गर्दै नेपालको कर नीतिका प्रमुख विशेषता उल्लेख गर्नु। सर मै छु। नमस्कार सर। त्यहाँबाट यो 1 घण्टापछि नमस्कार गरेर के हाल्ने थियो? भाइलाई कोर्स बनाइदिनु ढिलो गरेर हो। ल ठिकै छ। तपाईँहरू सबै साथीहरू सहभागी होला। सरले भनिसक्नु भएको छ। फिजिकल्ली पनि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने एक्जाम दिन आउनुहोस् भनेर मैले 12 चोटि भनेको छु अहिलेसम्म। तपाईँहरूले नेपालमा के भाइ यो एउटा के प्रश्न? नेपालमा आर्थिक कार्यप्रणालीको के हो बाबु? यहाँ देखिएन के भन्नु? के लेख्यो यहाँ सर? आर्थिक ल अब यो आर्थिक कार्यप्रणालीकै विकासक्रम भन्दा पनि मदनले के आउन सक्छ भने आर्थिक
आर्थिक प्रोत्साहनको विकासक्रम भनेर चाहिँ आउँछ हुन त मोरलेस उस्तै हो। ल ल यो पनि एउटा प्रश्न भयो। ल एउटा एउटा छलफलको चाहिँ आधार बन्यो। ल ठिक छ, गुड है। ल अब जे छ प्रश्न चाहिँ बनाएर नोट गरेर राख्ने, हामी छलफल गरौँ ल। अब हामी अर्को कर प्रणाली है, आर्थिक कार्य प्रणाली भने जस्तै अब फेरि हाम्रो के छ त्यहाँ अर्को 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 टपिक के छ हाम्रो फाइनेन्सियल प्रोसिडियर भने जस्तै अब हाम्रो फेरि के छ त्यहाँ राजस्व व्यवस्थापन छ के सर? राजस्व छ, तर मैले अहिले त फेरि त्यहाँ यो 2.4 बाट यो छानेको छु कि मैले एउटा क्वेसन 2.4 बाट के ट्याक्सेसन सिस्टम। ट्याक्सेसन सिस्टम भन्ने छ नि, आयकर, मुहकर, भन्सार, अन्तशुल्क भन्ने छ कि छैन त्यहाँ? छ हो, त्यसबाट एउटा प्रश्न बनाएको छु मैले यहाँ। ल के बनाएँ? कर प्रणालीको बारेमा जानकारी प्रस्तुत गर्दै नेपालको कर नीतिका प्रमुख विशेषता के हुन् है। अब यसको पनि मैले सरल चाहिँ के हो भन्दा कर, अब यसमा कर भनेको के भने मैले यो माथि भइसकेको हुन्छ, त्यस कारणले यो छनौट पूर्ण भएको भएर व्हाट इज कर मैले यहाँ लेखेको छैन। लेख्दाखेरि चाहिँ नि कोही जस्तो यो यही प्रश्न लोकसेवामा आयो भने चाहिँ व्हाट इज ट्याक्स भनेर चाहिँ थोरै एक लाइन चाहिँ लेख्नुपर्छ, तर आज चाहिँ मैले त्यो गरिनँ है। अब यसको करको बारेमा चाहिँ के हो भन्नु भने त फेरि मैले अलि पछि चाहिँ गर्नुपर्ने हुन्छ। तर कर प्रणाली भने कर सङ्कलन र परिचालनलाई व्यवस्थित गर्न आवश्यक पर्ने नीतिगत र कानुनी प्रबन्ध गर्ने, सङ्गठन संरचना र जनशक्ति व्यवस्थापन गर्ने, करका लक्ष्य निर्धारण गरी कानुन बमोजिम कर सङ्कलन गर्ने, संरक्षणको व्यवस्था मिलाउने, उचित सञ्चित कोषमा दाखिला गर्ने, अभिलेख राख्ने, राजस्व सम्बन्धी विवरणहरू तयार गरी तोकिए बमोजिम प्रतिवेदन गर्ने लगायतका सम्पूर्ण गतिविधिको समष्टिलाई के भनिन्छ? के भनिन्छ यसलाई? ट्याक्सेसन सिस्टम। ट्याक्स कहाँ कुनबाट कस्तो शीर्षकबाट कर सङ्कलन गर्ने, के आधारमा सङ्कलन गर्ने, के कस्ता नीति हुने, के कस्ता कानुन हुने, के कस्ता संरचना हुने, त्यो कहाँबाट चाहिँ त्यो आएको रकमलाई चाहिँ कहाँ जम्मा गर्ने, कसरी संरक्षण गर्ने, कसरी युटिलाइज गर्ने, यी सबै कुराहरूको साङ्गोपाङ्गो रूपमा चाहिँ गरिएको चाहिँ समष्टिलाई चाहिँ हामीले के भन्यौँ? यसलाई कर प्रणाली भनियो भन्नु पर्यो है। राज्यमा मौजुदा कर सम्बन्धी नीति, नियम, संस्था र व्यवहारहरूको समष्टिबाट निर्मित एकीकृत कार्य प्रणाली नै के हो? अलि सर्टकटमा भन्दाखेरि के भयो? यो कर प्रणाली त्यो पनि है। मुलुकमा मौजुदा कर सम्बन्धी नीति, नियम, संस्था, व्यवहारहरूको समष्टिबाट निर्मित एकीकृत कार्य प्रणाली नै कर प्रणाली हो। यस अन्तर्गत विभिन्न कर राजस्व, ती कर सम्बन्धी नीति, कानुन, पद्धति, प्रक्रिया, संस्थागत प्रबन्धहरू पर्दछन्। कर प्रणालीभित्र यी कुराहरू पर्दछन् भनेर लेखे भयो। कर प्रणाली पनि के रहेछ? मैले के भने एउटा अङ्ग हो आर्थिक कार्य प्रणालीको। यो पनि आर्थिक कार्य प्रणालीको एउटा अङ्ग हो भनियो हामी। कर प्रणालीलाई व्यवस्थित तुल्याउन नेपालको संविधानले कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भन्ने व्यवस्था गरेको छ। धारा कति? 115, 200 हो, त्यो अहिले मेन त आधार त्यही हो। नो, जब हामीले के भन्यौँ? नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने जुन सिद्धान्त छ त्यो चाहिँ संविधानले व्यवस्था गरेको छ भनियो। आफ्ना प्रतिनिधिबाट निर्धारित कानुन मुताबिक मात्र राज्यले कर असुल गर्ने कुराको निर्क्रिया संविधानले गरेको छ भनेको यसैलाई जोड्न खोजेको मैले होइन। सङ्घीय शासन प्रणालीमा सङ्घीय इकाइहरूले प्राप्त गरेको आर्थिक अधिकारको क्षेत्र किटान गर्दै संविधानले आफ्नो अधिकार क्षेत्राधिकारमा मात्रै ती इकाइहरूले कर लगाउनु पाउने व्यवस्था गरेको छ, जुन सङ्घीय मात्रै नभएर के भयो? यो सङ्घ, प्रदेश र के स्थानीय तहका तिनटैका कुराहरू भए। अब नेपालको कर नीतिका विशेषता, यो मतलब एउटा त्यो जाँचमा लेख्ने तरिकालाई अब कर प्रणाली भनेको त्यो भनिसकेपछि ल अब एकजनाले भन्नु त कर प्रणाली भनेको के हो भन्यो भने अलिकति 10% के बुझ्यो भर्खरको ल मदनले बाहेक अरूले भने यहाँ कसैले? अजय यादव खै, शशि कुशवाहा ल भने, शशीले भन। सर नमस्कार। ल कहाँ हराउ तिमी आएसम्म खै, ल भन। कर प्रणाली बन्नले कर सङ्कलन र परिचालन व्यवस्थित गर्न आवश्यक पर्ने नीति, विभिन्न प्रकारका नीतिगत कानुनी प्रबन्ध गर्ने, सङ्घ सङ्गठन संरचना र जनशक्तिको व्यवस्था गर्ने, कर लक्ष्य निर्धारण गरी कानुन बमोजिम कर सङ्कलन गर्ने, संरक्षण गर्ने र करलाई सञ्चित कोषमा दाखिल गर्ने, अभिलेख राख्ने र विभिन्न प्रतिवेदन तयार गरी कानुन बमोजिम प्रतिवेदन गर्ने लगायतका सम्पूर्ण कार्य गतिविधिलाई कर प्रणाली भनिन्छ। यो आर्थिक कार्य प्रणालीको एउटा अभिन्न अङ्ग हो। यस अन्तर्गत मूलभूत रूपमा के परे? शशि कुशवाहा, तिम्रो सबै अहिले दुनियाँ चाहिँ नि
आज स्टाफ कलेजमा 3-4 दिनदेखि चाहिँ सारा स्टाफ कलेजको फोटोमा निलो कोट लगाएर चाहिँ सारा दुनियाँ फोटो हालेको चाहिँ तिमीलाई घुटु घुटु निला थुक निल्न मन लाग्यो होइन शशी खालि झुन्डेल मात्रै कहाँ भयो यहाँ अहिले लड्डु खाँदा हैरान छ यहाँ चाहिँ नि अस्तिदेखि एक सङ्घ प्रदेश स्थानीय तहको आर्थिक कर संरचना पऱ्यो यस अन्तर्गत सङ्घ प्रदेश स्थानीय तहको करका दायरा पनि परे सर त्यही त कर संरचना कर सम्बन्धी संस्था कर सम्बन्धी संरचनाहरू करका दरहरू कर सम्बन्धी नीतिहरू कर सम्बन्धी कानुनहरू सबै चाहिँ कर सङ्कलन गर्ने खाताहरू त्यसमा सञ्चित कोषमा दाखिला गर्ने व्यवस्थाहरू सबै परेन ए मदन पऱ्यो सर सबै ल पऱ्यो हो ल ल शशीले भने पनि ठिक छ ल ओके अब जे होस् अब यो तिमीले लेखा छौ कापीमा छ सरिताले हात उठायो सरिता ल भनौँ नानी बहिनी सरिता बोल्न खोजे जस्तो लाग्यो महिलाहरू त खोइ बोल्दै बोलेन भाइ बहिनीहरू त अहिले त यहाँ जम्मै निलो कोट लाउने बहिनीहरू छन् त स्टाफ कलेजमा धेरै जसो के आपत पर्यो यो ल बोल्न दिँदैन क्या यो जब बहिनीहरूले हात उठाए यहाँ बोल्नै दिएको छैन यो ल भनौँ त ल सरिताले बहिनी ह्यान्डराइज गर्नु होला ल सरिता बहिनी कसले खै त्यो हात उठाएको त्यतिकै हो चाहिँ क्या हो ओके ल बोल्नु भएको छैन ल बोल्न चाहेकाले बोलौँ अब यो सुनौ नेपालको कर नीतिका प्रमुख विशेषता भन्यो भने यो हाम्रो 2.4 मा जहाँ जता पनि काम लाग्छ अहिले भर्खरै ठाउँ दिमागमा राखिन्छ यो कापीमा अब कर नीतिको पर एउटा विशेषता के कर नीति सबै किसिमका आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार फराकिलो बनाउने एउटा कर नीतिको एउटा विशेषता के रहेछ एउटा के रहेछ एउटा राजस्वको आधार के बनाउने करको दर घटाउने दायरा बढाउने दायरा बढाउने एउटा विशेषता यो रहेछ दायरा विस्तार एउटा के रहेछ नवीन कठाई दायरा विस्तार अर्को दक्षता विस्तार दोहोरो कर मुक्त निष्पक्ष कर प्रशासनको विकास गर्ने निष्पक्ष कर प्रशासन के हुनु पर्यो निष्पक्ष हुनु पर्यो लेखामा आधारित कर भोलि मैले तिमीलाई क्वेसन सोध्छु एउटा व्हाट डु यु अन्डरस्ट्यान्ड भाइ यो के एकाउन्टिङ बेस्ड के ट्याक्सेसन सिस्टम भनेर क्वेसन आउन सक्छ अब अथवा क्वेसन अर्को यो भित्रबाट क्वेसन आउँछ कि अहिले के आउँछ जस्तो सुनौँ न राज्यको अधिकार नागरिक व्यवसायिक क्षेत्र अनिवार्य एउटा दायित्व पनि हो फेरि गफ दियो यहाँ मैले एउटा भनेको छु फेरि अर्कोतिर लान्छु तिमी लेखामा आधारित कर बनाउने के बुझ्नुहुन्छ यो यसको लागि चाहिँ नि जसो अब मुह करमा चाहिँ नि मुह कर निर्धारण गर्ने प्रयोजनको लागि चाहिँ लेखा के कस्तो लेखा राख्नुपर्ने व्यवस्था छ भनेर क्वेसन सोध्यो भने के लेख्ने त्यहाँ अनि दाँत चाहिँ पेनले चाहिँ दाँत ठोकेर आउने लेखामा आधारित कर प्रणालीको विकास गर्ने अहिले विशेषता लेखा एउटा लेखामा आधारित कर अर्को के स्वयं कर निर्धारण प्रणाली है स्वयं कर निर्धारण हो अन्तशुल्क आन्तरिक राजस्वको आधार व्यापक गर्नलाई चाहिँ नि उपयोग गर्ने यो थोरै अन्तशुल्क पनि सम्झियौँ है यो अलिकति सर्टकट टिपौँ मूल्य अवधि करलाई राजस्वको आधार व्यापक गर्न उपयोग गर्ने र प्रत्यक्ष करको आधार भूमिको रूपमा सञ्चालन गर्ने मुह करलाई राजस्वको चाहिँ आधार व्यापक गर्न उपयोग गर्ने र मुह करलाई डाइरेक्ट ट्याक्सको चाहिँ के बनाउने बेस बनाउने डाइरेक्ट ट्याक्सको बेस विश्वसनीय र अनुमानयोग्य राजस्व नीति के हुनु पर्यो कन्सिस्टेन्ट हुनु पर्यो प्रेडिक्टेबल हुनु पर्यो विश्वसनीय रिलायबल ट्रस्टवर्दी हुनु पर्यो राजस्व नीति चाहिँ 6 महिनामा चेन्ज गर्दै जाने होइन चाहिँ एउटा सरकार एउटा राजस्व नीति अर्को सरकार अर्को राजस्व नीति बनाउने होइन राजस्व नीति के हुनु पर्यो प्रेडिक्टेबल हुनु पर्यो कन्सिस्टेन्ट हुनु पर्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कर आधारको समर्थन गरी राजस्व समर्थन गर्ने कर आधारको समर्थन ट्याक्सेसन बेस प्रोटेक्सन यो गर्ने अर्को विद्युतीय माध्यमबाट बीजक जारी गर्ने व्यवस्था अवलम्बन गरी बिल बीजक लिने दिने प्रणालीमा सुधार गरी मूल्य अवधि कर प्रणालीलाई प्रभावकारी बनाउने
डिजिटाइजेसन यो के को माध्यमबाट इलेक्ट्रोनिक मिन्स करको दायरामा सबैको सहभागिता बोलाउने करदाता शिक्षा दिस इज भेरी इम्पोर्टेन्ट थिङ ट्याक्स पेयर एजुकेसनमा के गर्ने जोड दिने कर सचेतना प्रविधि गर्ने भोलि गएर कर अधिकृत भएर गइयो भने त्यहाँ गएर ठाउँ ठाउँमा गएर चाहिँ नि करदाता सेवा कार्यालयमा गएर के गर्नुपर्ने हुन्छ भाइ बहिनी हो करदाता शिक्षा चलाउनु पर्ने हुन्छ यो राजस्व प्रशासनको विस्तार तथा आधुनिकीकरण गरी कुशल व्यवसायिकलाई स्वच्छ बनाउने राजस्व प्रशासनलाई के गर्ने अब हामी मोडर्नाइजेसन बनाउने होइन राजस्व प्रशासन लवादै हुनु भएन के हुनु पर्यो आधुनिक हुनु पर्यो सारा टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो ट्याक्स पेयर प्रोफेसनली हुनु पर्यो हो प्रोफेसनल हुनु पर्यो व्यावसायिक हुनु पर्यो ओके गुड करको दायरा विस्तार तथा करदाताको पहुँच अवधि गर्न अन्तर्राष्ट्रिय प्रशासन सुदृढीकरण तथा विस्तार गर्ने अन्तर्राष्ट्रिय प्रशासनलाई पनि सुदृढ गर्ने हो यो कुरा पनि चाहियो हामीलाई सबै किसिमका राजस्वलाई समेट्ने गरी विद्यमान विद्युतीय राजस्व भुक्तानी प्रणालीको सुदृढीकरण नेटवर्किङ सबै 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 के गर्नु पर्यो हामीले नेटवर्किङ गर्ने विद्युतीय भुक्तानी प्रणाली रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने आरएमआइएस भन्ने हामीले चाहिँ त्यसको खण्डमा पढ्नुपर्ने हो कि होइन यो सबै आयो यहाँ विश्व कर प्रणालीमा प्रयोगमा आएका नवीनतम विधि अभ्यास प्रविधि र उपकरणको प्रयोग गरी कर प्रशासनको आधुनिकीकरण गर्ने यो माथि पनि आइसक्यो तै पनि हामीले के गर्नु पर्यो हामीले इनोभेसन है टेक्नोलोजी त्यो सबै चाहिए बारकोड सहितको अन्तशुल्क टिकटको प्रयोग र ट्र्याकिङ प्रणाली अवलम्बन गरी अन्तशुल्क प्रशासनलाई यो अन्तशुल्क पढ्ने बेला हामीले यसको डिटेल पढ्छौँ हामी अहिले के गरेर भन्दाखेरि चाहिँ नि यसलाई यो एक्साइज एडमिनिस्ट्रेसनलाई पनि के गर्ने भन्ने बुझ्यो अहिले मोडर्नाइजेसन गर्ने आधुनिकीकरण गर्ने यसलाई पनि आधुनिकीकरण गर्ने सङ्घीय प्रणाली अनुरूप राष्ट्रिय प्रशासनको संरचनागत र प्रणालीगत पक्षमा सुधार गर्ने भने अब यो हामी के फिस्कल फेडरलिजमलाई चाहिँ त्यही अनुसार लाने भन्न त्यो ढङ्गले संरचनाहरू विकास गर्ने भन्नु पर्यो परेन अब हामी राष्ट्रिय प्रशासनको कार्य विशिष्टीकरणको लागि संगठन संरचना सुधार तथा विस्तार गरी थप जनशक्ति परिचालन गर्ने भनेपछि ओएनजिएम सर्वे गरेर चाहिँ अर्गनाइजेसन स्ट्रक्चर रेभेन्यू एडमिनिस्ट्रेसनलाई हामीले के गर्ने अब यसलाई यसको सुधार गर्ने यसलाई विस्तार गर्ने प्रदेश र स्थानीय तहको राष्ट्रिय सङ्कलन कार्यकुशलता तथा कराधार पहिचान र विस्तार सम्बन्धी क्षमता अभिवृद्धिको लागि आवश्यक समन्वयात्मक र सहयोगात्मक भूमिका निर्वाह गर्ने यी सबै काम गर्ने अब प्रदेश र स्थानीय तहमा पनि एउटा चाहिँ रेभेन्यूको यो पार्टलाई चाहिँ हामी के गर्नु पर्यो अलिकति त्यही ढङ्गले लानु पर्यो हामी नियमनकारी निकायमा रहेका करदाता सम्बन्धी सूचनालाई एकीकृत गरी करदाता सूचना व्यवस्थापन प्रणाली हो दिस इज भेरी इम्पोर्टेन्ट थिङ ट्याक्स पेयर के क्या यहाँ ट्याक्स पेयर कहाँ गयो सूचना व्यवस्थापन प्रणाली एक पटक हो भागो त यहाँ देखिए है करदाता सूचना व्यवस्थापन प्रणाली है ओके ओके ल ठिक छ यो अहिले रातो लागेको त डिलिट पो भयो त सबै एनिवे करदाता सूचना व्यवस्थापन प्रणाली मैले सेभ गर्नुपर्ने हुन्छ त्यो सेभ गरेर अन्डु गरेर है अब आयो ल हो करदाता सूचना व्यवस्थापन प्रणाली यो कुरा पनि ध्यान दिने अहिले भर्खरै सोध्छु है मैले त्यहाँ भर्खरै सोध्छु यहाँ अहिले यहाँ चाहिँ यताउता लटरपटर गर्ने काम छैन त्यहाँ एउटा त्यो गर्ने करदाता र कर प्रशासनमा व्यावसायिकता इमान्दारिता पारदर्शिता स्वच्छता सदाचारता कायम गर्न आवश्यक उपायहरू यी कुराहरू ल्याउने यो अहिले आफै सम्झौँ यो आर्थिक विकास विस्तारमा सहयोग पुग्ने गरी कर प्रणाली थप लगानी र व्यवसाय मैत्री बनाउने ट्याक्स पेयर के यो ट्याक्सेसन सिस्टमलाई केमा लाने लगानी र व्यवसाय मैत्री बनाउने भन्सारमा माल वस्तुको घोषणा वर्गीकरण मूल्याङ्कनलाई यथार्थपरक रियलिस्टिक कारोबारमा आधारित बनाउने यो कुरा आउँछ भन्सारसित सम्बन्धित भयो यो कुरा लेख्ने भन्सार जाँचपास प्रणालीलाई प्रविधि र जोखिम व्यवस्थापनमा आधारित बनाउने र भन्सार जाँचपासमा विश्वसनीय व्यापारीको अवधारणालाई अब हो कहिले काहीँ यस्तो पनि क्वेसन सोधिदिन्छ भन्सार पढ्दाखेरि हामीले यो कुरा हामी पढ्छौँ पछि है
अनि भन्सारमा ट्रस्टेड ट्रेडर्सको अवधारणा भन्नाले के बुझ्नुहुन्छ भनेर क्वेसन सोध्यो भने यसैबाट एउटा क्वेसन आउन सक्छ 10 नम्बरको। यो नेपालसँग बढी आर्थिक तथा व्यावसायिक कारोबार भएका र लगानी सम्भावना भएका मुलुकहरूसँग नेपालको आर्थिक हित अभिवृद्धि र लगानी प्रवर्धन हुने गरी के गर्ने यसलाई अब दोहोरो कर मुक्ति वित्तीय छलीबाट दोहोरो कर मुक्ति सम्झौता गर्ने यो कुरा पनि यहाँ चाहिँ नि आयो। अब कतिवटा देशसम्म भयो के भयो हामी पछि कुरा गर्छौँ। अब पहम यहाँ कर प्रणालीलाई उत्पादनमूलक उद्योगको उत्प्रेरकको रूपमा भनेपछि अब हामी के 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 करलाई केमा आयातित करमा जोड दिने कि उत्पादनमा जोड दिने खालको बनाउने अब यो गर्ने उत्पादनमूलक अलि रासोको चुनौती अहिले के छ? रासोको चुनौती के छ अहिले सबभन्दा ठुलो? यो दरहरू समसामयिक छैन जस आयातमा आधारित छ। अलिकति आयात रेस्ट्रिक्सन हुँदा बित्तिकै लगानीको वातावरण भएन भने अनि व्यापारीले चाहिँ आयात गरेनन् भने चाहिँ त्यसले गर्दा चाहिँ सिधै कहाँ हिर्काउँछ अब त्यसले राष्ट्र संरचनामा हो त्यो भन्न खोज्या। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त हाम्रो त रेमिटेन्स पनि एकदम जोखिमयुक्त राशि पनि के भयो? रेमिटेन्स त छैन होला सर जोखिमयुक्त होइन अहिले छैन भनेर हुन्छ कस्तो कुरा गर्छु अहिले त थुप्रेको छ पैसा ब्याङ्कमा त्यो त अहिले पछि हामी कुरा गर्छौँ नि ब्याङ्किङ सिस्टममा। तर यो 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 इन्टरनेसनल मार्केटमा चाहिँ नि सबै लेबर मार्केटमा चाहिँ खत्तम आयो भने चाहिँ त्यो सधैँभरिलाई टिकाउ दिगो हो र यो भविष्यको लागि त होइन हो। कर सम्बन्धी नवीनतम अवधारणा ल्याउने, सामाजिक सुरक्षा कर प्रणालीलाई सुदृढ बनाउने, अन्तर्राष्ट्रिय परिवेश र प्रतिबद्धता अनुरूप आयकर र भन्सार महसुल दरको पुनरावलोकन गर्ने, रेट ऱ्यासनलाइजेसनको कुरा आयो है। रेट ऱ्यासनलाइजेसनको कुरा गर्ने हामी गैर कर राजस्वको क्षेत्र विस्तार एवं करका दरहरूलाई लागत प्रभावी हुने गरी रेट यसको पनि के को भन्दाखेरि नन ट्याक्सका चाहिँ रेटहरूलाई चाहिँ ऱ्यासनलाइज गर्ने कुराहरू आयो हो। यी सबै कुराहरू गर्नु चाहिने हाम्रा अहिलेका कर सम्बन्धी हाम्रा नीतिका के रहेछन्? नेपालको कर नीतिका प्रमुख के रहेछन्? अब विशेषता अब मलाई एकजनाले चाहिँ भनौँ त ल यिनी चाहिँ नहेरिकन यहाँ सरले नहेरिकन ल कतिवटा बुदा टिप्यो ल कि ल मलाई भनौँ त ल कुनै एकजनाले बिचरा फोटो खिच्नु पर्ने मैले भूमिराज कहाँ गयो भूमिराज? लक्ष्मी बस्नेत नमस्कार। ल ल भन्। राजस्वको आधार फराकिलो बनाउने, दायरा विस्तार गर्ने, निष्पक्ष कर प्रशासनको विकास गर्ने, निष्पक्ष कर प्रशासनको विकास गर्ने। गुड दुई। अहिले यहाँ सुन्नु है, अहिले चाहिँ त्यहाँ भर्खर त्यहाँ दिमागमा राखिराखौँ त्यहाँ ल दुई। लेखामा आधारित कर प्रणालीको विकास गर्ने। को त्यो अहिले बोलेको को हो? लक्ष्मी हो र होइन? को? भूमिराज ढकाल। ए भूमिराज ल ल भन्नुभयो भन ल हो। गुड गुड स्वयं कर निर्धारण र कर सहभागिता वृद्धि गर्ने। गुड। अन्तशुल्कलाई उपयोग गर्ने। अन्तशुल्कलाई पनि राजस्व उत्पादक बनाउने भन न अहिले। विश्वसनीय र अनुमान योग्य राजस्व नीतिको विकास गर्ने। हो गुड। कर आधारको संरक्षण गर्ने। गुड। मूल्य अभिवृद्धि करलाई विद्युतीय बनाउने। कर त सबै विद्युतीय बनाउने हो, मूल्य अभिवृद्धि मात्रै होइन यार। ए ऊ बिल बिजक जारी गर्ने कुरा विद्युतीय भने न। अनि करदाता शिक्षालाई विस्तार गर्ने। गुड। राजस्व प्रशासनलाई समय सापेक्ष सक्षम बनाउने। गुड। विद्युतीय राजस्व भुक्तानी प्रणालीको सुदृढीकरण गर्ने। हो त्यो भनेको अहिले हाम्रो केमा गएर जोड्नु पर्यो? कहाँ तिमीहरू पछाडिपट्टि केमा राख्नु भयो? यो विद्युतीय प्रणालीमा यसमा भन न अहिले नवीनतम विधिहरूको प्रयोग गर्ने। केमा? राजस्व प्रशासनमा। गुड। ल भूमिराज दक्ष जनशक्तिको उत्पादन र उपयोग गर्ने। प्रदेश र स्थानीय तहमा पनि कर सम्बन्धी क्षमता वृद्धिको कार्य गर्ने। गुड। करदाता सूचना व्यवस्थापन प्रणालीको विकास गर्ने। ओ भूमिराज जस्तो ट्यालेन्ट को छ यार यहाँ यार। कर प्रणालीलाई व्यवसाय मैत्री बनाउने। गुड। भन्सार मूल्याङ्कनलाई यथार्थपरक बनाउने। हो त्यो भन्सार भन्ने च्याप्टर पढ्दाखेरि त यही कुरा लेख्न पाइयो पाइएन? ए भूमिराज पाइयो सर पाइयो। हो ल भन। भन्सार जाँचमाच प्रणालीलाई व्यवस्थित बनाउने। हो त्यो अब हामी यहाँ सुन भन्सार जाँच पास आउँदाखेरि भोलि त्यहाँ
पिसिए भनेको के हो भनेर आउन सक्छ भित्रबाट क्वेसन। पिसिए भनेको चाहिँ नि पिसिए भन्नाले के बुझिन्छ भनेर आयो भने त त्यो यही जाँचपाससित सम्बन्धित विषय हो कि होइन ए भूमिराज? हो सर। त्यो के हो त्यो भनेको? ल भने त ल हो त भन्यो ल के हो ल भने त्यो गफ्ने यो भन्सार जाँचपास प्रणालीलाई त्यो आशीकोडा सिस्टम लगायतका सिस्टमहरू प्रयोग गरेर व्यवस्थित बनाउने भन्न खोजेको होइन सर? पिसिए भन्दैछु यार त्यो हो यस्तै आउँछ कि कहिले काहीँ पिसिए पोस्ट क्लियरेन्स अडिट हो त्यो त। हो पिसिए भनेको त्यो जाँचपास भएपछि अहिले अब जो अहिले तिमीले एउटा कुरा भनेनौ नि अहिले भन्यो कि मैले बिर्सेँ स्वयं करको कुरा गर्यौ भएको छ त्यो स्वयं कर घोषणाको सर गरे। अब तिमीले यहाँ सुन एउटा क्वेसन लेखिहाल त्यहाँ अहिले अहिले भोलि भोलि गरेर ल्याउने एउटा क्वेसन लेख। ल भन्नु सर। ल स्वयं कर निर्धारण प्रणालीको अवधारणामाथि प्रकाश पार्दै लेख सबै टिप त्यहाँ 398 जना कति बेला छोड्ला र खाना खान जाम्ला भन्ने स्वयं कर निर्धारण प्रणालीको अवधारणा र आवश्यकतामाथि प्रकाश पार्दै भन्न लाउँछु। ल स्वयं कर निर्धारण प्रणालीको अवधारणा र के आवश्यकतामाथि प्रकाश पार्दै नेपालको कर प्रणाली मूलभूत रूपमा नेपालका सबै करहरू भन न, नेपालको भनेको सङ्घीय सरकारको सङ्घीय कर, नेपालको सङ्घीय कर प्रणाली मूलभूत रूपमा स्वयं कर निर्धारण प्रणालीमा आधारित छ भन्ने भनाइलाई नेपालको सङ्घीय कर प्रणाली मूलभूत रूपमा के स्वयं कर निर्धारण प्रणालीमा आधारित छ भन्ने भनाइलाई उदाहरण सहित पुष्टि गर्नुहोस्। ल जा उदाहरण ल के लेख्यो ल भने त्यहाँ क्वेसन प्रश्न भन त के लेख्यो? ल स्वयं कर निर्धारण प्रणालीको अवधारणा आवश्यकतामाथि प्रकाश पार्दै नेपालको सङ्घीय कर प्रणालीका मूलभूत स्वयं कर निर्धारण प्रणालीमा आधारित छ भन्ने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। भएन यो त सलल्ल बगेन तिम्रो त्यो क्वेसन त के लेख्यो यार त्यहाँ फेरि भन्नु ल। स्वयं कर निर्धारण प्रणालीको अवधारणा र आवश्यकतामाथि प्रकाश पार्दै नेपालको सङ्घीय कर प्रणाली मूलभूत रूपमा स्वयं कर निर्धारण प्रणालीमा आधारित छ भन्ने भनाइले उदाहरण सहित पुष्टि गर्नुहोस्। हो गुड। को यो वेदव्यास हो कि हो? शशि सर, म शशि। ए शशि वेदव्यासको त अस्ति वेदव्यास नाम निकाल्यो। विजय चौरासी आएको थियो हिजो बिचरा, उहाँ चाहिँ हुन त बिचरा के भयो आएर यहाँ फोटो खिचेर चाहिँ नि उहाँ सर विजय चौरासी भयो त भइहाल्यो नि किन नहुनु। अब त्यो शशीको अब यसपालि पालो। ल ओके ल यो प्रश्नको उत्तर चाहिँ भोलि सबैले खोजेर ल्याउने अनि भोलि यसमा छलफल गर्छौँ हामी पहिला एकचोटि यो क्लासमा सुरु गर्नुभन्दा पहिला। ठिक छ? यो क्वेसन सम्भावित क्वेसन हो कि होइन ए भूमिराज? हो सर भोलि बनाउला सर। भोलि ल यसमा जाने ल। सर एउटा क्वेसन थियो सर। के क्वेसन त कक्षण यहाँ पखन अहिले नेपालको कर प्रणालीको विशेषता महत्त्वपूर्ण वित्तीय छल निरोध सम्झौता बन्नले कस्तो प्रकारको सम्झौता हो? ए सबै आउँछ कि हेतैका शशी अहिले त्यहाँ यो मैले अहिले यो सबै यिनका चाहिँ सबै कुराहरू भित्र त्यो 200 पेजको त यो मेरो चाहिँ नि यो छ यो सेकेन्ड खण्डको मात्रै नोट छ यहाँ सबै। अब पढ्ने कहिलेहरू पो यहाँ मलाई यहाँ आपत परिरहेको छ यहाँ न सबै आउँछ त्यो कोही त्यसै भित्रबाट पनि क्वेसन आउन सक्छ फेरि एउटा अहिले तिमीले सोधेको प्रश्नकोमा शशी त्यहाँ। ल ए अब भयो भूमिराजले भनेको अहिले सबै भएछ कि नि अब विशेषता है। ओके ल अब हामी यो मैले एउटा सिम्पल क्वेसन किन राखेँ हामीलाई ल भन त यो प्रश्न किन राखेँ हामीलाई ल भन त। ए भाइ बहिनी हो घाटा बजेटको अर्थ र आवश्यकतामाथि प्रकाश पार्दै घाटा बजेटलाई प्रभावकारी बनाउन के गर्नु पर्ला सुझाव दिनुहोस् भने मैले। घाटा बजेटको अर्थ भनेको के हो भन्यो भने के लेख्ने?
बजेटको खर्चको अनुमानमा खर्चको अनुमानको तुलनामा खर्च बढी भएको बजेट हो सर। होइन त्यो त हो, त्यो त अहिले त्यही लेखे भए एक प्याराग्राफ पुग्यो, होइन भूमिबिद त्यो कस्तो लाँदो रहेछ। यस्तो क्वेसन आयो भने तिमीहरूले मैले यो उत्तर यो राख्नुको कारण चाहिँ जस्तो चालु आर्थिक वर्षको बजेट घाटा कति छ भन्यो भने के लेख्छौ, अथवा नेपालको बजेट चाहिँ नि अब बजेट प्रणाली लागू भएदेखि नै मूलभूत रूपमा घाटामा आधारित छ पुष्टि गर्नुहोस् भन्यो भने के लेख्ने, चालु आर्थिक वर्षको बजेट घाटा कति छ भन्यो भने के लेख्ने भयो। भूमिराज बजेटको आकार भनिन्छ अनि बजेटको तपाईँको राजस्वको हिस्सा कति छ त्यसमा भनिन्छ अनि आन्तरिक सुन अब तिमीहरूले यो घोक्नु पर्ने, यो मैले त्यही भएर अहिले यहाँ मैले यो प्रश्न दिएको। तिमीहरूले घाटा बजेट भनेको घाटा बजेट हो, किनभने नाफा नभएसम्म घाटा बजेट हो, देशमा चाहिँ घाटा चलेको छ त्यही भएर घाटा बजेट हो, मेरो पनि घरमा घाटा बजेटै चल्छ, जो हरेक ठाउँमा घाटा छ, देशले विकास नगरेसम्म घाटा हुन्छ भनेर पेज भर्ने हो कि अलि अलि तथ्यमा आधारित लेख्ने हो यहाँ। ए भूमिराज हो ल, विकास र जनताको सेवा र सुविधामा वृद्धि गराउन अर्थतन्त्रमा सरकारको भूमिका वृद्धि गर्न आयभन्दा व्यय बढी भएको बजेट बनाउनु पर्छ भन्ने अवधारणा अनुसार आम्दानीभन्दा खर्च बढी गर्ने गरी बजेट निर्माण गर्ने प्रणालीलाई के भनिन्छ। त्यो अहिले भूमिराजले भने यो ठिकै छ, आयभन्दा आम्दानीभन्दा के खर्च बढी गर्ने गरी होइन बजेट निर्माण गर्ने प्रणालीलाई घाटा बजेट भनिन्छ भन्ने हो। ठिक छ, किन्स जस्ता आधुनिक अर्थशास्त्रीहरूले परम्परागत बजेटलाई अस्वीकार गरी घाटा बजेटको वकालत गर्यो। परम्परागत बजेटको शास्त्रीय अर्थशास्त्रीहरूको विचारधारा अनुसार चाहिँ बजेट कस्तो हुनुपर्छ भन्ने थियो, सन्तुलित बजेट, आय र व्यय बराबर हुनुपर्छ भन्ने सिद्धान्त, घाँटी हेरेर हानिनुपर्छ भन्ने सिद्धान्त, अथवा आम्दानी अनुसार चाहिँ के गर्नुपर्छ खर्च गर्नुपर्छ भन्ने सिद्धान्त थियो। जुन कुन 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 सिद्धान्त हो त्यो, परम्परागत अथवा शास्त्रीय सिद्धान्त। अब सिद्धान्त हो सर। अब विकासोन्मुख राष्ट्रसहित विश्वका अधिकांश मुलुकले घाटा बजेट नै प्रयोगमा ल्याएको पाइन्छ र नेपालमा पनि घाटा बजेट प्रणाली अपनाउँदै आइएको छ। अब यो घाटा भनेको के हो भनेर चाहिँ तिमीलाई बुझ्न सजिलोको लागि मैले के भने अब 80-81 को कुल बजेट कति छ, 1751 करोड 1751 करोड रहेको, जसमध्ये चालु खर्च कति 1140 अर्ब। अहिले अब अर्बमा भन न, चालु खर्च 1100 को अनुमान 1141 अर्ब, जुन कति पर्सेन्ट 65%, पुँजीगत तर्फ 300 कति अर्ब 2 अर्ब 302 अर्ब 17.2%, र वित्तीय व्यवस्थापन तर्फ कति 307 अर्ब, जुन 17.55% खर्च विनियोजन भएको। खर्च बिहोर्ने स्रोत मध्ये 1248 अर्ब के राष्ट्र अनुमान, वैदेशिक अनुदान कति 39 अर्ब 54 अर्ब, अथवा भन 85 को आसपास भन समझ्ने सजिलो। र यी दुईटा भएपछि के भएपछि राजस्व र अनुदान यी दुईटा भएपछि 452 अर्ब 75 करोड चाहिँ के भयो घाटा भयो। न्यून। यही न्यूनलाई हामीले के भन्यौँ घाटा बजेट भन्यौँ, यसलाई घाटा भन्यौँ। त्यस कारण अब सुन यहाँ, अब हाम्रो सन्दर्भमा आय भनेको केलाई आय मान्ने रहेछौँ हामी, राजस्व र अनुदानलाई हो, राजस्व र अनुदान हाम्रो आय। जस्तो तिमीहरूले पछि त्यहाँ हामीले अर्को टपिकमा पढ्ने सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋण भन्ने छ कि छैन त्यहाँ टपिक छ। अब सार्वजनिक आय भनेर आयमा पढ्ने विषय हाम्रो के रहेछ भन्दाखेरि राजस्वसँग सम्बन्धित विषय र अनुदानसित सम्बन्धित विषय चाहिँ हाम्रा के रहेछन्, सार्वजनिक आय रहेछ। अब राजस्वमा कर राजस्वको कुरा गरौँला, गैर कर राजस्वको कुरा गरौँला, अन्य राजस्वका कुरा गरौँला, त्यो आफ्नो ठाउँमा छ। त्यो भनेको अहिले हामीले राजस्वबाट कति उठाउने भन्यौँ हामी 1248 है। अनि अनुदानबाट हामीले कति उठाउने भन्यौँ हामी 49-94। नपुगेको पैसालाई हामीले के भन्यौँ अब हामी ऋण नभन न यार, नपुगेको कति भन न यहाँ, कति भयो नपुगेको पैसा 452। यसलाई हामी के भन्यौँ हामी
घाटा बजेट घाटा बजेट घाटा बन्यो। अब यो घाटा पुरा गर्ने स्रोत तिमीलाई क्वेसन सोध्न सक्छ। घाटा बजेट भन्नाले के बुझ्नुहुन्छ, घाटा पुरा गर्ने स्रोत के हो भन्यो भने के लेख्ने भयो? मूलभूत रूपमा घाटा पुरा गर्ने स्रोत हाम्रो के रहेछ? 252 अर्ब के रहेछ? वैदेशिक ऋण वैदेशिक ऋण। अनि 240 अर्ब के रहेछ? आन्तरिक ऋण। आन्तरिक ऋण भनेपछि मूलभूत रूपमा घाटा पुरा गर्ने घाटा बिहोर्ने स्रोत भनेका हाम्रा दुईटा रहेछन्, एउटा वैदेशिक ऋण, एउटा के? आन्तरिक ऋण। आन्तरिक ऋण। अब हामीले यो सार्वजनिक ऋण भनेर चाहिँ हामी त्यहाँ 2 पोइन्ट कतिमा 3 मा चाहिँ पढ्ने सार्वजनिक आय, सार्वजनिक खर्च र सार्वजनिक ऋण भन्ने जुन टपिक छ, त्यो सार्वजनिक यी सबै कुरा गर्दाखेरि यी तथ्याङ्क सहित पढ्ने कि खालि आय भनेको आय हो, किनभने नगएसम्म आय हुन्छ, आय भनेको आय नै हुन्छ हो, त्यो त्यस्ता त्यस्ता लुहाले भाषा लेख्ने तथ्याङ्क चाहियो नि त त्यहाँ सबै हो। ल अब यो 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 अलि घाटाको अलिकति ल मलाई एकजनाले जवाफ दिउ त ल यहाँ ल एकजनाले जवाफ दिउ। घाटाको अलि भर्खरै शम्भु हात उठायो ल भन के हो? शम्भुले हात मात्रै उठाउने हो कि मुख पनि चलाउने हो? ल शम्भु बाहेक अरू धनले पनि भने हुन्छ। धन भन्नुभयो भन धनले। सर नमस्कार सर। नमस्कार त चाहिएन यार, अब भन न खुलु खुलु। कुनै पनि मुलुकको आन्तरिक आम्दानी भन्दा खर्च ज्यादा हुने गरी बनाइएको बजेट नै घाटा बजेट हो। अब त्यहाँ सुन तिमीले बिगाडिसक्यौ। आन्तरिक आम्दानी भन्दा भन्यौ तिमीले, आन्तरिक भन्नु नराख त्यहाँ, किनभने हामीले आयलाई हामीले के पनि मान्यौँ? राजस्व। अनुदानलाई पनि, बाहिरको वैदेशिक सहायतालाई पनि हामीले आय नै मान्यौँ। त्यही भएर तिमीले के भन्न पाएनौ? धन आन्तरिक आम्दानी भन्न पाएन सर। पाएन हो। आय, अब आयलाई हामीले क्याटेगोरी ल भन्दै जाऊ ल भन। घाटा बजेटको सिद्धान्तका प्रतिपादक जेएम किन्स हुन्। ल ठिक छ। त्योभन्दा पहिला के थिए भन्ने भन अलिकति थोरै। शास्त्रीय बजेटको कुरा होइन, घाटा बजेटको अवधारणा आउनुभन्दा पहिला बजेटको सिद्धान्त, बजेटलाई हामीले मूलभूत रूपमा बजेटलाई 3 किसिमले वर्गीकरण गर्छौँ। एउटा बजेटको चाहिँ नि सन्तुलित सिद्धान्त, एउटा चाहिँ घाटाको सिद्धान्त, एउटा चाहिँ बचतको सिद्धान्त है। अब परम्परागत शास्त्रीय अर्थशास्त्रीहरूको मान्यता के थियो भन्दाखेरि चाहिँ नि सरकारले जति आम्दानी गर्छ त्योभन्दा धेरै के गर्नु हुँदैन, खर्च गर्नु हुँदैन होइन। यो इकोनोमीमा चाहिँ गभर्मेन्टको चाहिँ सरकारको चाहिँ इन्टरभेन्सन धेरै हुनु हुँदैन। यो बजारले निजी क्षेत्रले चाहिँ नि आफसे आफ इकोनोमीमा चाहिँ मार्केट मेकानिजमबाट चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ इकोनोमीलाई चाहिँ गतिशील बनाउँछ। त्यो निजी क्षेत्रलाई चाहिँ असर पार्ने गरी चाहिँ नि सरकारले चाहिँ नि ऋण लिनु हुँदैन। अथवा सिम्पल भाषामा तिमीले बुझ्दाखेरि चाहिँ नि घाँटी हेरेर चाहिँ सरकारले के गर्नुपर्छ? लिनुपर्छ। सार्वजनिक ऋण लिने कुरा चाहिँ गतिलो होइन। घाटा बजेट बनाएपछि के लिनुपर्ने आवश्यकता हुन्छ? ऋण लिनुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ऋण लिने काम चाहिँ गतिलो होइन भनेर चाहिँ तिनीहरूले पहिलाको परम्परावादी शास्त्रीय अर्थशास्त्रीहरूको सिद्धान्त थियो। त्यो कुरालाई अब विश्व यो चाहिँ नि तिमीहरूको 1930 को आर्थिक मन्दीको कारणले पनि सरकारको भूमिका खोजियो। बजारले चाहिँ नि मनी के अरे यो तिम्रो चाहिँ सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड भन्ने सिद्धान्त हामी पछि यो आर्थिक नीति पढ्ने बेलामा चाहिँ हामी यो कुरा गर्छौँ हामी। अनि यी सिद्धान्तहरू चाहिँ फेल खाए। अब त्यहाँ सरकारको भूमिका खोजियो। अर्थतन्त्रमा चाहिँ बजारले मात्र चाहिँ काम गर्न नसक्दो रहेछ, सरकारको पनि भूमिका हुने रहेछ। रोजगारी सृजना गर्ने, लगानी गर्ने अनि उत्पादन बढाउने यी काममा चाहिँ कसको भूमिका हुनुपर्छ अब भन्दाखेरि सरकारको भूमिका हुनुपर्छ। त्यस कारणले सरकारले फेरि के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब सरकारको भूमिका गर्नलाई, लगानी गर्नलाई चाहिँ कि कर बढाउने हो कि चाहिँ नि ऋण लिने हो। करका दर बढाए पनि फेरि चाहिँ त्यसले कहाँ असर पार्छ? फेरि त्यसले जनताको जीवनस्तरमा त्यही निजी क्षेत्रलाई नै असर पार्छ होइन। त्यस कारणले गर्दाखेरि धेरै जथाभावी चाहिँ करका दर पनि के गर्न पाइएन, वृद्धि गर्न पाइएन हो। त्यो अवस्थामा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि अब निजी क्षेत्रलाई चाहिँ नि अप्ठ्यारो नपार्ने गरी चाहिँ नि कर पनि चाहिँ ठिक्क आकारमा दरमा लिने। त्यस कारणले गर्दाखेरि आयभन्दा व्यय
बढी गर्नुपर्ने बाध्यता पनि भयो, किनभने त्यहाँ सरकारले लगानी नगरेसम्म रोजगारी भएन, उत्पादन भएन, आर्थिक वृद्धि भएन, यी कुराहरू भएनन्, आर्थिक मन्दी छ। हो त्यस कारणले गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि आम्दानीभन्दा खर्च धेरै भएको चाहिँ बजेट बनाउनु पर्यो। त्यो बनाउनुको लागि चाहिँ घाटा बजेट बनाउनु पर्यो। घाटा बजेट बनाउने भनेको चाहिँ नि अब त्यसको चाहिँ नि अहिले मूलभूत रूपमा घाटा पुरा गर्ने स्रोत चाहिँ नि मूलभूत रूपमा के हुनु पर्यो अब भन्दाखेरि यो के हुनु पर्यो, ऋण हुनु पर्यो। हो जसलाई हामीले अहिले आधुनिक बजेट व्यवस्थाको चाहिँ नि घाटा बजेटलाई आधुनिक बजेट व्यवस्थाको सिद्धान्त पनि भनिन्छ। यो विकासशील देशको चाहिँ नि बजेट सिद्धान्त पनि भनिन्छ। त भलै यो चाहिँ अहिले विकसित देशले पनि घाटा बजेट बनाउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ नि यो सबै विश्वका विकसित विकासशील सबै देशमा लागू हुने हुँदाखेरि चाहिँ नि मोडर्न कन्सेप्ट, मोडर्न प्रिन्सिपल अफ बजेट पनि भनिन्छ यसलाई। त्यस कारणले हो यो कुरा गर्नलाई चाहिँ हामीले पनि घाटा बजेटै बनायौँ। अब यो घाटा बजेट कति छ भनेर ल भन त, त्यहाँ कति रहेछ? 4 खर्ब 52 अर्ब 4 खर्ब 52 अर्ब होइन, कस्तो गफ दिन्छौ यार। सबै जम्मा जम्मी बजेटको आकार भनेन त्यहाँ, बजेटको आकार भन ल। 1751 अर्बको खर्च, त्यसमध्ये 1231 खर्ब राजस्व, 63% जति चाहिँ त्यो राजस्व हो। अब भर्खर तिमीले भर्खर गएको भने कहाँ गयो तिमीहरू? 1248 छ 1231 भन्छौ या तिमी यार? 1248 49 के वैदेशिक अनुदान, वैदेशिक अनुदान। यो दुईटा नपुगेको चाहिँ 452 के त्यही नपुग्ला। हामीले न्यूनलाई हामीले के भन्यौँ? घाटा पुरा गर्ने स्रोत के हो भन्यो भने वैदेशिक ऋण कति? 212 अनि आन्तरिक ऋण कति? 200 कति 40 हो। यो घाटा भनेको घाटै हो भनेर उदाहरणको लागि चालु आर्थिक वर्षको यति बजेट मध्ये यति रकम चाहिने नपुग्छ, यो नपुग रकम हामीले चाहिँ यसरी चाहिँ व्यवस्थापन गर्दैछौँ। त्यसैलाई हामी के भन्छौँ? घाटा बजेट भन्छ। हो त्यसमा यसको आवश्यकता किन पर्यो भन्यो भने के लेख्नु भयो त? अब ल यो गर या यो एकजना पक्रा त यो के रहेछ? यो सरकारले गर्नुपर्ने सार्वजनिक व्यय र सार्वजनिक आयको बीचको खाडल पुरा गर्नै पर्ने खर्च धेरै छ। अब तिम्रो चाहिँ अहिले यहाँ चाहिँ नि अब मानव बेरोजगार छौ, तिमीले चाहिँ महिनामा चाहिँ सबै किताब किन्ने, यहाँ चाहिँ यो बिपिएसमा झुन्ने नि के गर्ने दुनियाँ गर्दाखेरि चाहिँ महिनाको चाहिँ तिम्रो 40,000 खर्च छ। अब घरबाट बाले पठाउनु चाहिँ 20,000 छ भनेपछि अब तिमीले के बनाउनु पर्यो? अब चाहिँ हरेक महिना घाटा बजेट बनाएर भए पनि ऋण लिएर भए पनि के गर्नु पर्यो? लोकसभा त पास गर्नु परेन, नीलकोट त एनी आऊ लगाउमा जानु परेन। अब हो त्यो पनि घाटा बजेट बनाउनु पर्यो। हो त्यस कारणले गर्नुपर्ने व्यय र आयको बिचको खाडल पुरा गर्न 1 2 ल लेख भन 2 के हो ल भन। मुलुकमा उपलब्ध प्राकृतिक मानवीय लगायतका साधन स्रोतहरूको महत्तम रूपमा परिचालन गरी उच्चतम प्रतिफल प्राप्त गर्न। 2 ल भन। अर्थव्यवस्थामा समग्र समयमा देखा पर्ने आरोह र अवरोहबाट अर्थतन्त्रमा पर्ने नकारात्मक असरलाई न्यूनीकरण गर्न। प्राकृतिक विपदको समयमा तत्काल गर्नुपर्ने कामको लागि स्रोतको प्रबन्ध गर्न। आन्तरिक द्वन्द्व बाह्य आक्रमणबाट समेत अर्थतन्त्रमा पर्ने नकारात्मक असरलाई न्यूनीकरण गर्न। सामाजिक संरक्षण, सामाजिक सुरक्षा, सामाजिक न्याय जस्ता लोक कल्याणकारी कार्य सञ्चालनका लागि स्रोतको प्रबन्ध गर्न। लगानीको वातावरण बनाई लगानी। अब यहाँ सुन, यहाँ अब सुन त, यहाँ 374 जना अलि या फेरि अब खाना खाने गयो क्या, सुते क्या। यो सेन्टेन्स चाहिँ तिमीले भर्खर यो दिस इज आलु सेन्टेन्स, दिस इज भेरी इम्पोर्टेन्ट आलु सेन्टेन्स है। ल यो गएको ल भर्खर ध्यान एकतिर छ। अब हेर त यो यसबाट यो आलु सेन्टेन्सले
लगानीको वातावरण बनाई लगानी प्रवर्धन गर्न, उत्पादन र उत्पादकत्व बढाई रोजगारी सिर्जना गर्न, अनि उच्च दिगो फराकिलो र समावेशी आर्थिक वृद्धि हासिल गर्न, प्राप्त उपलब्धिको न्यायोचित वितरणको व्यवस्था मिलाई गरिबी न्यूनीकरण गर्न, नागरिकको जीवन स्तरमा के ल्याउन, सुधार ल्याउन र दीर्घकालमा स्वाधीन, समुन्नत, आत्मनिर्भर, न्यायपूर्ण, समतामूलक, आधुनिक, समृद्ध र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको के गर्न निर्माण गर्नलाई पनि के चाहियो हामीलाई? घाटा बजेट ऋण लिएर चाहिँ नि विदेश भ्रमण गर्न होइन, लुई कर्मचारीको तलब भत्तामा खानलाई मात्रै होइन, सांसदहरूलाई पाल्नलाई मात्रै होइन, के गर्न? यस्ता काम गर्न, लगानीको वातावरण बनाउन, लगानी प्रवर्धन गर्न, उत्पादन र उत्पादकत्व बढाउन, रोजगारी सिर्जना गर्न, होइन, उच्च दिगो फराकिलो समावेशी आर्थिक वृद्धि हासिल गर्न, प्राप्त उपलब्धिको न्यायोचित वितरण गरेर चाहिँ गरिबी चाहिँ के गर्न, नागरिकको जीवन स्तरमा सुधार ल्याउन र दीर्घकालमा स्वाधीन, समुन्नत, आत्मनिर्भर, न्यायपूर्ण, सधैँ भिख मगुवा खालको चाहिँ देश बनाउने होइन, के अनि यस्तो दीर्घकालमा स्वाधीन बनाउन, समुन्नत बनाउन, आत्मनिर्भर बनाउन, न्यायपूर्ण, समतामूलक, आधुनिक, समृद्ध, समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नको लागि पनि हामीलाई के चाहियो? अब यो एउटा सलल्ल बाउने एउटा सेन्टेन्सबाट यहाँ त 7-8वटा त सेन्टेन्स त यसैबाट काटेर साना पिस बनाउन सक्छौ तिमीले आफू। हजुर, यो त राज्यका निर्देशक सिद्धान्तका आर्थिक उद्देश्य जस्तै रहेछ हैन? होइन, त्यो अब राज्य अन्तिममा संविधानले के परिकल्पना गर्यो? समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने यहाँ पुर्याउने हो नि त। समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र चाहिँ निर्माण गर्नलाई सानो रेभेन्यू बेस भएको हाम्रो जस्तो इकोनोमीले चाहिँ नि एकैचोटि यत्रो चाहिँ समाजवाद बनाउन सक्छ? ऋण भए पनि लिने, तर ऋण लिएर चाहिँ ऋण काटेर चाहिँ घिउ खाने भन्ने छ नि हाम्रो उखान, त्यस्तो नगर्ने। के अनि यिनी काम गर्ने? 15 जना पनि त्यस्तै छ है। भनेपछि अब हेर, भनेपछि तिमीले घाटा बजेटको आवश्यकता किन पर्यो, अथवा यसको उद्देश्य के हो, अथवा यसको महत्त्व के हो, अथवा यसको होइन औचित्य के हो भन्यो भने, एक, आय र व्ययको खाडल पुरा गर्न, मुलुकमा उपलब्ध प्राकृतिक मानवीय भने के यत्रो हेर त, डेमोग्राफिक डिभिडेन्डको हिसाबले नेपाल चाहिँ सबैभन्दा साउथ एसियामा चाहिँ सबैभन्दा धनी छ भन्ने भएका चाहिँ दाजुभाइलाई चाहिँ कतार मलेसिया पठाएर हुन्छ यार? दाजुभाइ मात्रै हो र दिदीबहिनी पनि गएछ है। त्यो तिनलाई पनि के ऋण लिएर भए पनि त तिनीहरूलाई चाहिँ नि महत्त्वपूर्ण रूपमा परिचालन गर्ने, तिनीहरूकोबाट चाहिँ यही देश बनाउने, तिनीबाट उच्चतम प्रतिफल प्राप्त गर्नलाई पनि ऋण लिनु पर्यो। अर्थव्यवस्थामा समयमा देखा पर्ने आरोह अवरोहबाट होइन, कहिलेकाहीँ मन्दी आउँछ, कहिले के हुन्छ, यो चाहिँ नि सबै रोजगारी हुँदैन, यसलाई पनि ऋण लिएर भए पनि सरकारले यस्ता मन्दी सन्दी चिर्नु पर्यो। अनि प्राकृतिक विपद आयो भने पनि, भूकम्प सिकम्प आयो भने चाहिँ ऋण लिएर भए पनि घर टौरा बनाउनु परेन यार? त्यहाँ रात उद्धार गर्नु परेन? ती सबै कामहरू गर्नु पर्यो। आन्तरिक द्वन्द्व, बाह्य आक्रमण छ, विदेशी आक्रमण गर्यो भने ऋण लिएर भए पनि त त्यहाँ चाहिँ नि त्यसलाई मुकाबिला गर्नु पर्यो नि त। कहाँ त्यो चुप्लाएर चाहिँ ठुलो हेरेर बस्ने हो यार त्यहाँ है? आन्तरिक द्वन्द्व छ भने पनि द्वन्द्व व्यवस्थापन गर्नलाई पनि त्यो ऋण लिएर भए पनि द्वन्द्व के हेर्नु पर्यो? हामीले अब व्यवस्थापन गर्नु पर्यो। अब सरकारले सामाजिक संरक्षणका व्यवस्था गर्नु पर्यो, सामाजिक सुरक्षाहरू लागू गर्नु पर्यो, सामाजिक न्यायका लोक कल्याणकारी राज्यहरू यी सबै गर्नु पर्यो। यी सबै गर्नलाई चाहिँ के गर्नु पर्यो? आज संसदको राष्ट्रिय सभाले एउटा एकदम इम्पोर्टेन्ट काम गरिरहेछ। के ल भन ल, कति सुई राख्ने रहेछ तिमीले हेर त ल, के गर्ने रहेछ? संसदमा राष्ट्रिय सभाले आज धेरै महत्त्वपूर्ण काम गरिरहेछ। के ल भन? खै है, यस्तो तालले त कसरी लोकसेवा पास गर्ने? भगवानले हात उठाए माथि एउटा काम आयो। के भयो? आज एउटा सङ्कल्प प्रस्ताव पास भयो। मौलिक हक चाहिँ नि सम्बन्धी कानुनहरू आउने चाहिँ नि असोज मसान्तभित्र चाहिँ संविधान अनुसार चाहिँ बन्नुपर्ने कानुन चाहिँ बनाऊ भनेर चाहिँ नि राष्ट्रिय सभाले चाहिँ के गर्यो? सङ्कल्प प्रस्ताव पास गर्यो, सङ्कल्प गर्यो। अब त्यो सङ्कल्पका अनुसार कानुन बनेपछि त्यो कानुन अनुसार चाहिँ व्यवस्था
तिनका प्रोभिजनहरू लागू गर्नलाई चाहिँ आर्थिक दायित्व पर्ने विषय भयो भने चाहिँ के गर्नु पर्यो अब त्यहाँ हामीलाई के चाहियो फेरि अब फेरि घाटाबाट चाहियो चाहिएन अब त्यहाँ बजेट त नाफा भए पनि हुन्छ तर बजेट चाहियो बजेट त नाफा भए पनि हुन्छ तर बजेट चाहिँ चाहियो कहाँबाट नाफा भएर चाहिँ चलाउँछौ यहाँ यस्तो हालत चाहिँ बेहाल भइसक्यो तिमीहरूको तल्लो खुवाउनु त यहाँ बेहाल छ अब नाफा तिमी गरिदिन्छौ यहाँ नपुगेन ना घाटा हो सर पुगे मात्रै नाफै बजेट भयो होइन पुग्यो त्यही त सैद्धान्तिक हिसाब मैले भनेको तिनी काम गर्नलाई ऋण लिएर भए पनि तिनी कुराहरू त राज्यले के गर्नु पर्यो कम भएको अवस्थामा स्रोतको परिपूर्ति गर्नको लागि घाटा बजेट त्यो गर्नु पर्यो भनेपछि अब मैले भन्नु खोजेको के भने तिमीहरूले लोकसेवा पास गर्ने भनेको आफू हरेक दिनका इभेन्ट्सहरू हिँड्दाखेरि लागेका ठेसहरू पनि लोकसेवामा लगेर जोड्ने भनेर मैले बारम्बार भने कि कहाँ निराएर बसेको थियो तिम्रो त लिङ्कहरू अब आजको त्यो सङ्कल्प प्रस्तावले ल्याएर त हामीले ठाउँ ठाउँमा यहाँ ल्याएर चाहिँ जोड्न पाइयो नि त अब ल यो कुरा पाइएन हो ल त्यसरी तयारी गर्ने ल यो काम गर्नलाई घाटा बजेट चाहियो भन घाटा बजेटलाई सङ्कल्प प्रस्तावले दायित्व सिर्जना गरिदियो सरकारलाई र होइन कानुन बनेपछि दायित्व सिर्जना होला त्यो दायित्व सिर्जना पुरा गर्नलाई बजेटले पुगेन भने केमा जानु पर्यो अब स्रोत व्यवस्था घाटा बजेट दिनु पर्यो त्यो अब घाटा बजेटलाई प्रभावकारी बनाउने उपाय यहाँ धेरै छन् यी लगायत अब यी अर्को प्रश्न पनि छ अब भोलि हामी कोर्समा छिरेपछि अब यही ढङ्गले अब क्रमशः हामी सबै कुरा गर्दै जान्छौँ धेरै ढिला गर्नु पनि भएको छैन दिनका 5-7वटा प्रश्नहरू आयो अलिकति मैले ब्याकग्राउन्ड भन्दै जाँदाखेरि अलिक समय खायो अब भोलिदेखि चाहिँ हामी लुई 5-7वटा प्रश्न तिनका उत्तर अनि फिडब्याक के हो भयो भोलिका सबै गर्दै कन्सेप्ट प्लस उत्तर लेख्ने तरिका ती सबै गर्दै जाने के हो यो तरिका के हो तरिका हो सर राम्रो छ सर राम्रो छ सर यो तरिका राम्रो छ नभने या त्यहाँ चाहिँ निलोकोट लगाएर देखाउ यहाँ मसित राम्रो भनेर फुल्काएर केही काम छ सघाउँछ अब यहाँ भर्खर डिटिएच कता गयो खै अब यहाँ एमडी सर 3-3वटा पेलिएको सर हजुरको पेलेपछि प्रकाश सरले दोस्रो पत्र पेलिराख्नु भएको छ रामकृष्ण सरले चौथो पत्र खण्डै पेलिराख्नु भएको छ हजुरले त्यो गरेपछि दोस्रो पत्र तेस्रो पत्र सबै साथीहरूको 20-25 दिनमा सबै राम्रो जान्छ तपाईँ यो 361 जना छन् यो 400 जना थिए है भोलि 500 साथीहरूले भोलि 500 पुर्याउनु भयो भने क्लास होइन अघि यहाँ सुन